नमस्कार, आर्टलेन पडकास्टमा यहाँहरूलाई फेरि पनि स्वागत छ र आज फेरि हामी समक्ष एकदमै एनर्जेटिक एकजना हाम्रो गेस्ट लिएर आएको छौँ। उहाँ रनर पनि हुनुहुन्छ, उहाँ प्रोफेसर पनि हुनुहुन्छ, उहाँ सोसियल वर्कर पनि हुनुहुन्छ र त्यो सँगसँगै अरू धेरै डाइनामिक पर्सनालिटी हुनुहुन्छ र आज हाम्रो यो पडकास्टमा उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो गेस्ट सर विक्रम राईज्यूलाई। सर यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो पडकास्टमा। अनि सर तपाईँ ठिकै हुनुहुन्छ? एकदम ठिकै छु सर। अन्त अहिले लाइफमा के कसो चल्दैछ? आज एउटा हिस्टोरिक डे हो, किनभने सुनादाको मेन रोडबाट कहिले पनि उकालो आएको थिएन। हजुर। र सुनादाको उकालो बाटो फर्स्ट टाइम हिँडेँ। हजुर। र आई मस्ट से वान प्लेस, म जहिले पनि भन्छु मेरो साथीहरूलाई, सुनादा इज वान प्लेस द्याट हेज रियली डेभलप्ड है। र कतिवटा चिज यहाँ देख्छु, सो मेनी गुड रेस्टुरेन्ट्स है, सो मेनी ब्राइट यङ एन्टरप्रेनर्स। र पहिला चाहिँ सुनादा वाज जस्ट अ पासिङ काइन्ड अफ थिङ। तर हामी माई मदर इज टु टिच इन सेलेक्सन कलेज आफ्टर रिटायरमेन्ट। लोरेटो कलेजबाट रिटायरमेन्ट भएर यहाँ पढाउन आउँथ्यो एजुकेसन। र मेरो आमाले पनि भन्नुहुन्थ्यो द्याट सुनादा चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ पुरा डेभलपमेन्ट हुँदैछ भनेर कि। सो आई वाज भेरी अमेज टु सी अ ब्युटिफुल स्टुडियो है, आर्टलेन स्टुडियोलाई एकदमै बधाई फर्स्ट, बिकज आई वाज लाइक ब्लोन अवे, बिकज यस्तो जग्गामा पनि तपाईँहरूले यो गर्नुभयो। र हाम्रो भाइलाई है, बिजु भाइ सबलाई, उहाँलाई पनि हामी भन्छौँ द्याट थ्याङ्क यू एक्चुली फर दिस पडकास्ट द्याट यु डन, एन्ड आई थिङ्क इट्स अ ग्रेट वे अफ टेलिङ स्टोरिज। हजुर सर, तपाईँलाई पनि धन्यवाद, किनभने तपाईँ पनि धेरै बिजी हुनुहुन्थ्यो र आज यस्तो टाइममा पनि हामीले त्यो पनि भेरी गुड डे आज क्या, जन्माष्टमीको दिनमा आज हामी रेकर्ड गरिरहेका छौँ। अन्त अर्को सर, हामी सोझो टपिक भन्दा पनि इम्पोर्टेन्ट नि, विक्रम राईलाई मैले फर्स्टमा चिनेको चाहिँ एज अ प्रोफेसर चिनेको होइन, एज अ रनर नै चिनेको। किनभने हामीले धेरै ढिलो नै हामी रनिङमा पस्यौँ है। अनि पस्यौँ भन्दा पनि रनिङ कहाँबाट अब हामी रनिङको इन्थुजियास्ट भयौँ थाहा छैन मलाई। तर त्यहीँदेखिको पनि तपाईँलाई चिनेर आएको। र तपाईँको चाहिँ रनिङ स्टोरी कस्तो थियो सर? मेरो इफ यु गो ब्याक टु माई स्कुल लाइफ है, हजुर। अब अहिले मेरो स्कुलको साथीहरूले मेबी दे विल बी सरप्राइज, बिकज म स्कुलमा हुँदा चाहिँ मलाई सबले लप्पु भन्थ्यो हो। अहिले घरको नाम पनि सबले लप्पु अहिले पुरानो साथीहरूले लप्स भन्छ। र लप्पु भन्ने चाहिँ खासमा एउटा त्यति बेला हाम्रो टाइममा त देयर वाज नो दिस स्टार टिभीहरू थिएन। र एउटा दूरदर्शनमा लप्पु भन्ने चाहिँ एउटा डे ड्रिमरको थियो, समन हु ड्रिम्स ड्युरिङ द डे क्या। अन्त मेरो नाम चाहिँ त्यस्तो थियो, किनभने म चाहिँ कस्तो खालको मान्छे भन्दा एकदमै अल्छे। र मलाई एनसिसी जस्तो गर्ने चिज जो चाहिँ हाम्रो क्लास 6-7मा एकदम कम्पलसरी थियो, त्यसमा पनि मलाई केही इन्ट्रेस्ट नहुने, स्पोर्ट्सहरूमा पनि त्यस्तो केही इन्ट्रेस्ट नहुने। र इनफ्याक्ट स्पोर्ट्स डेतिर त म मार्च पास नगरेर त्यो हाम्रो भलिन्टियर पनि होइन, त्यो मार्च पास नगर्ने जान्ने र अलिकति इन्ट्रेस्ट नदेखाउनेलाई चाहिँ गेस्टहरूलाई असर गर्नु लाउँथ्यो क्या। सो द्याट वाज नर्थ पोइन्टको हो। अच्छा, म त्यस्तो खालको मान्छे। र यु नो इनफ्याक्ट कलेज लाइफमा पनि आई वाज लाइक नेभर इन्टु स्पोर्ट्स है। दार्जिलिङमा 2002-03मा आयो, त्यति बेला एउटा फेस्टिभल भएको थियो र दार्जिलिङ कार्निभल भन्ने। त्यति बेला हाम्रो अजय दा, समीर दाजु, हामी चाहिँ आई वाज गिभन द चार्ज अफ मिडिया है। त्यति बेला पनि मलाई सबैजनाले लरिस भन्थ्यो। एउटा चाहिँ एनिमल छ तपाईँको जूमा, त्यो एनिमलको नाम चाहिँ स्लो लरिस भन्ने के। त्यो एनिमल चाहिँ एकदमै ढिलो मुभ हुने नि त हो। अन्त मेरो नाम चाहिँ त्यहाँदेखि लप्पु भएर फेरि लरिसै भयो हो। त्यसको बादमा वेन आई स्टार्टेड रनिङ है, फ्रम लप्पु, लरिस, विक्रम टु फाइनली अ न्यू अवतार कम विक्रन हो। अहिले धेरैवटा कार्डमा र मेरो मेसेजमा पनि विक्रम त लेख्दैन कि विक्रनी लेख्छ हो। सो it's been quite a phenomenal journey from my school, college, from my first days in दार्जिलिङमा मिडिया। त्यति बेला मेरो पनि एउटा यस्तै प्रोडक्सन हाउस हामीले सुरु गरेको थियो, आइरिस प्रोडक्सन भन्ने। आई नो इट इज भेरी डिफिकल्ट है। त्यसले गर्दा वेन आई केम हियर, म त यस्तो ब्लोन अवे भएँ। इट रिमाइन्डेड मी अफ दोज ओल्ड 2002-03 डेजमा वेन आई वाज स्ट्रगलिङ है। काम पनि थिएन, कार्निभल पनि पैसा दिन्थेन, फ्रीमा गर्थ्यो हामीले है, जस्ट लाइक यु अल है, फ्रीमा। किनभने हामीलाई के सिकाएको थियो त्यति बेला,
हामीले आफ्नो सोसाइटी कम्युनिटीलाई केही दिनुपर्छ भनेर हामीले गरेको इट फेल्ट लाइक द्याट यु नो सो थ्याङ्क यू सो मच त्यो पहिला फर्स्टमा तपाईँ फर्स्ट रनिङ चाहिँ कहिले गर्नुभएको थियो फर्स्ट रनिङ वाज अ कम्पल्सन बिकज मेरो वाइफले जहिले पनि भन्छ यु अलवेज टेल दिस भन्छ कि बट आई हेभ टु टेल यु दिस अन्त के भन्छ भन्दा अब यु नो मेरो इफ यु लुक एट माई डेज देन है कलेजमा एकदमै म मोटाइसकेको थिएँ क्या एन्ड आई हेड बिकम लाइक एब्सोल्युटली राउन्ड एन्ड यु नो अनहेल्दी अन्त मलाई यु नो आई वाज स्टिल थिङ्किङ होइन ठिकै छ होला बिकज माई हेल्थ त्यस्तो त नहुनुपर्ने भनेर देन एउटा ऱ्यान्डम यु नो लाइक यु नो समबडी सेट अलिकति यो गर्नुहोस् तपाईँको कोलेस्ट्रोलहरू चेक गर्नुहोस् भने देन आई डिड अ कोलेस्ट्रोल चेक एन्ड इट वेन्ट अप टु 330 कति भएछ हो अन्त डक्टरले त्यहाँदेखि भन्यो त्यहाँदेखि मेरो अलिकति सबै कुरा हाई नै थिएछ सो देन समबडी सेड वाइ डोन्ट यु यु नो यु हेभ टु टेक अप सम फिटनेस भन्यो नि त अब जिन्दगीमा जिम नजाने जिम जोइन गरेँ तेन्जिङ जिम विच आई स्टिल गो टु एन्ड इट्स अ वन्डरफुल जिम होइन देन आई अल्सो स्टार्टेड टु टेक अप रनिङ है रनिङ सो आई इन्जोयड इनफ्याक्ट म त डल्लै 1 राउन्ड चौरस्ता कुद्ने नसक्ने मान्छे सो आई स्टार्टेड टु you know, I have my own targets. So every day I used to run 200 meters, then walk around 500 meters. So that's how it started off. It's not been a very long pailako journey, I know. But let's say it started from 2015, 16. So I was seriously running, say, thanks to COVID. Right? COVID ma pura time pani pae, long distance running or garnu pae. Right? So it was a lot of time that I got with myself. But it's not been a really long journey for me. Right? And I'm happy now. Right now, you know, an easy 10K every day for me. That's my personal thing. That idea with a little bit of injuries because we keep on running a little longer and I know every day kudera ala. So I keep you know अलिकति आजकल चाहिँ रिकभरी डेज है रेस्ट पनि गर्छु रनिङले चाहिँ तपाईँलाई लाइफमा के सिकाएछ मेन चाहिँ किनभने सबैजना त कुद्छौँ है तर रनिङ आई थिङ्क रनिङले चाहिँ मलाई के सिकायो आइ एम अ भेरी मेन्टली स्ट्रङ पर्सन यु नो द्याट रनिङ हेज टट मी वान थिङ अन फ्यु थिङ्स वान इज डिटर्मिनेसन होइन किनभने एन्ड डिसिप्लिन दिज आर सम अफ द थिङ्स द्याट आई हेभ लर्न फ्रम रनिङ And every day to get up in the morning and go out for a run itself is determination. बर्खाको बेलामा झन् साह्रो बर्खा विन्टर है घाम लाग्दा पनि any kind of weather because this weather is a challenge होइन but when I go out for running अहिले चाहिँ I see so many people run. I think that's a very good energy that we have and running does not mean always winning marathons but it's this participation and completing the म्याराथन है सो अहिले चाहिँ पहिला मेबी आई वाज टेलिङ यु हामी पहिला कुद्दा चाहिँ पहिला कुद्नेहरू चाहिँ फर्स्ट सेकेन्ड थर्ड कुद्नुलाई मात्रै कुद्थ्यो अहिले चाहिँ आई थिङ्क फर्स्ट सेकेन्ड थर्ड इज वाट यु कम्पिट विथ यर सेल्फ सो एभ्री रेस यु आर कम्पिटिङ विथ यर सेल्फ एन्ड इट्स अ गुड काइन्ड अफ नेटवर्किङ है धेरै हामीले मान्छे चिनिसक्यो लाइक माइन्डेड पिपल आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट वेयर वी हेभ लाइक माइन्डेड पिपल रनिङ वाज अल्सो you know it takes you out from you know your hustle and bustle of life you get a good time to yourself so tele garda you know so much of we meet so many people very anywhere you go like whether you go to like let's say we remote place in Kalimpong ma hai Kalimpong police le garcha त्यहाँ पनि we meet है and it's not only Darjeeling ko runners मात्रै हैन they are runners from Calcutta है Sikkim Gangtok they are runners from Delhi we know so there is a huge network now and I think running is a very popular sport in all over India as well as the world so you know if you are a runner I'm sure you'll never be alone in कोही न कोही एउटा runner चाहिँ भेटिहाल्छ so and I always say it is a good addiction right running एउटा addiction हो and all the runners who will be listening to this podcast will agree with me there is something like an X factor that makes you run every day त्यो चाहिँ एकदमै करेक्टै भन्नुभयो तपाईँले त्यसै बित्थामा भए पनि अरूले पगला भएको भनेको चाहिँ सम्झिन्छ कोही बेला कि तर दिस रियली डु हेल्प्स अन्त अर्को छ अन्त यही म्याराथन भन्दा भन्दै हाम्रो दार्जिलिङको म्याराथन एउटा है अनि क्यालकाटाको म्याराथन एउटा अनि बर्लिनको म्याराथन एउटा होइन अब
सो त्यो बर्लिनको एक्सपिरियन्स चाहिँ कस्तो थियो किनभने अब हाम्रो त एउटा ड्रिम प्लेस होइन अब त्यो कहिले You know, Berlin was one place I always wanted to go because of the जर्मनीको जुन चाहिँ वाल थियो है त्यो वाल हेर्नु चाहिँ मलाई मैले सानोमा हुँदा पुरा न्युजमा देखेको एन्ड इट वाज समथिङ वेन पिपल एक्चुली ब्रोक डाउन दिस वाल्स इट ह्याड एन इफेक्ट इन माई माइन्ड बिकज वाट आई रियलाइज इज पिपल क्यान डु अ लट अफ थिङ्स पिपल क्यान मुभ माउन्टेन्स भनेर चाहिँ होइन मान्छेले बर्लिन वाल भचायो भनेर चाहिँ मैले त्यहाँ देखेको र हाम्रो लेट मदन तामाङ आई वाज भेरी फन्ड अफ हिम त उहाँको घरमा एउटा बर्लिनको ढुङ्गाको टुक्रा थियो एउटा फ्रेममा मैले अङ्कल एकदम छुच्चा मान्छे हो अन्त मैले जिस्किँदैन भनेको थिएँ अङ्कल यो बर्लिनको वाल हो बर्लिनको त्यो हो भनेको थिएँ कि अङ्कलले भन्नु अन्त किन सिंहमारीको तिम्रो त्यहाँ यो के स्टोन राख्नु मसे भनेको थिएँ नि त सो this thing of going to Berlin was always a place that I wanted to go. So I had applied for it. तर I didn't know like many times when you apply for marathons म त भिजा सँगै पो म्याराथन पाउँछ होला भन्ने सोचेको थिएँ. Getting a visa was a really difficult thing हैन it was itself. मैले भोलि जानुपर्ने आजसम्म मेरो पासपोर्ट र भिजा आएको थिएन. The day I went, I collected the passport and the visa from Bagdogra. Somebody had dropped it. I didn't, and I had asked him to open it. किनभने भिजामा स्ट्याम्प जानु पाउँछ कि पाउँदैन that also not sure हो. And I would like to thank हाम्रो पहिला former foreign secretary है हर्षवर्धन सिंहला. उहाँलाई मैले I used to know him from 2008-9. उहाँले एउटा थाई डेलिगेसन लिएर आउनु भएको थियो एउटा स्ट्याचु इन्स्टल गर्नुको लागि र द्याट्स वेन आई केम टु नो हिम र उहाँले धेरै हेल्प गर्नुभएको थियो र मैले त्यसरी हुन्छ हुँदैन भन्दै म बर्लिन चाहिँ पुगेँ त बर्लिनमा हाम्रो भेरी फ्यु डेज इन बर्लिन एक्चुली द म्याराथन एन्ड अल अफ दिस थिङ्स बट बर्लिनमा इट्स वेन यु स्ट्यान्ड अन द्याट लाइन इट्स लाइक यु आर गोइङ फर अ वार क्या they are beating the drums and just like it you feel like as if you are when you see documentaries the first जब runner start हुन्छ नि उसको माइन्डमा के चाहिँ अब सोचिरहेको हुन्छ उसलाई क्या अब maybe the elite runners are thinking about breaking a world record and all and हाम्रो चाहिँ करल हुन्छ so the best ones get A हामी त लास्टमा थियो because we had never run an international one so हामी E मा and that's a quite an interesting batch किनभने त्यहाँ चाहिँ के छ भने स्लो रनर्सहरू छ कोही के चाहिँ फर्स्ट टाइम कुदेको कोही बुढो कोही के भएर कुदिरहेको क्या सो आई मेट पिपल फ्रम अल ओभर द वर्ल्ड र हामीलाई त्यति बेला इन्डियन एम्बेसीबाट इन्डियन एम्बेसेडर उहाँले there were 40 to 50 runners from India. There was a meet and greet like a thing. So it was like, And one thing I would like to say is, when you go to a place like that, so we were told to introduce ourselves. Okay? And the सबैजनाले भन्यो म बेंगलोरको भन्यो यो भन्यो in Germany maybe those people don't know where Bangalore is or Pune is. त म भने आई एम फ्रम दार्जिलिङ भन्दा सबले चिने क्या वाइ भन्दा दार्जिलिङ टी यति पपुलर रहेछ होइन अब उता युरोपमा आई वाज भेरी ह्याप्पी टु नो द्याट आइडेन्टिटी मेरो आइडेन्टिटी दार्जिलिङ एन्ड आई वाज भेरी प्राउड एन्ड आई ह्याड एक्चुली टेकन अ स्लोगन फ्रम रन विथ रोशनी है रोशनी इज अल्सो भेरी इन्फ्लुएन्सियल पर्सन इन माई लाइफ टु रन म्याराथन सो उहाँले चाहिँ आइएम अ गोर्खा एन्ड अ प्राउड इन्डियन क्या त्यो भन्ने एउटा थियो अन्त मैले चाहिँ दार्जिलिङ टु बर्लिन भनेर एउटा लगाएको थियो इट वाज क्वाइट इन्ट्रेस्टिङ आर्ट थिङ द्याट येल्लो बक्सले गर्दै थियो बोथ कृष्ण एन्ड साङ्गे मेरो स्टुडेन्टहरू हो एक्सट्रिमली डुइङ वेल है तिनीहरू राम्रो गरिरहेछ सो देन द डे केम त्यो बिहान आई स्टिल रिमेम्बर इट वाज लाइक गोइङ फर अ वार क्या एन्ड दे because the language you don't know. They are announcing in German and everybody is like, there is like a drum beat that is going dog, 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 dog. त्यस्तो गर्छ क्या त्यो जर्मनीमा चाहिँ and it's 50,000 runners that are going to run, okay? So we are in slots of maybe 10,000. So every time one goes, we can just hear in the टाढोबाट सुन्नु सक्छ cheering भएको. Then we are waiting for our turn, okay?
त्यस्तो हुँदा हुँदै we started the run. It was such a wonderful route. There was music all over. There were people cheering all over the 42. And suddenly I see a guy running with a pineapple in his head. अन्त म छक्कै परेँ 42 किलोमिटर्स यो मान्छेलाई मैले लास्टमा भेटेँ. हजुर. He was ahead रहेछ तर हामीले because we were in back हामीले पछि उसलाई भेटेँ क्या. He ran with a pineapple on his head for 42 kilometers. म चाहिँ अब त्यो मान्छे चाहिँ because I didn't know this guy, right? भरे मैले युट्युबमा आएर हेर्दा he is one of the most popular guys अब रहेछ. उहाँले पाइनएप्पल राखेर कुद्ने चाहिँ सबै म्याराथन्समा गरिसकेछ क्या. So also that and also किप्चुके होइन हाम्रो किप्चुके he broke the record. I could see him run also होइन. अलिकति हामीले हेर्नु पायो. So it was a really good experience. And as an organizer, you know, it is what I felt was it's a commitment. Marathon भनेको just starting र end होइन रहेछ. Marathon राम्रो marathon चाहिँ नि मान्छेले बनाउँदो रहेछ. So I think I don't know whether you know people would agree, but Darjeeling is such a wonderful place नि. हामीले त मान्छेलाई भन्नु पनि पर्दैन बाहिर आफै आएर चेर्नु पर्छ है. तपाईँ सोनादामा पनि हेर्नुहोस्. If there is a run, people take out time. है बिचारा कोही कोहीले पानी राखिदिन्छ कोही without even we don't even approach to these people, right? थप्पडी पनि मारिदिन्छ हो. So it's the people who make these marathons, you know, and I think our kind of people we are very warm people, you know. अन्त हामी टुरिज्ममा निर्भर गरेर होला रनर्सहरू जब they pass that route, you know. So I was just thinking about how Darjeeling and Germany, one of the connections was that मलाई एउटा लाग्यो होइन. Weather was also यस्तै खालको weather थियो. And I've learned a lot, you know, by running. Even medal पनि दामी थियो. Medal, yeah, medal was I framed it and kept it, होइन. I think we saw it in social media. Okay? 6 majors, world majors. So in my lifetime, I'm living with one ambition to finish all the 6 majors. So I don't know, I might take 30-40 years to do it. So you can do it at the end of any 40 years also. So you can take a break of 5 years and then do another one. So let's hope that यो पनि तपाईको एकदम पुरा छिटै पुरा भइहाल्छ. अन्त तपाईले रनिङ त्यति ढिलो सुरु गर्नुभयो जस्तै 2015 मा यु सेड. देन how was the thought of like Vikrun Foundation? किनभने Vikrun Foundation became a very big अब भनौँ न एकै अब कति टाइम पनि लागेन ठुलो हुनको लागि. हजुर यस्तो भयो एक्चुअली. Vikrun Foundation started to work mostly after COVID, है. COVID-ma, as I told you, we got a lot of time to spend with the community, I think. Because then also COVID did teach us that life is very impermanent. Life भन्ने कुरा आज छ भोलि छैन. किनभने मलाई कोभिडको अगाडि हामीले दार्जिलिङ छ होइन इन्डियाभरि के भाइरसहरू निस्किरहन्थ्यो. बट इट इज टु नेभर हेभ एनी इम्प्याक्ट अन अस. सो आइ एम स्योर द्याट तपाईँ यु वुड अग्री विथ मी द्याट कोभिड जब भयो त्यति बेला दार्जिलिङमा पनि आउँछ भन्ने त फर्स्ट इनिसियल डेज त नोबडी इभन थट अफ इट. बिकज हाम्रोमा त त्यस्तो हुँदैन भन्ने हुन्थ्यो. बट वेन इट एक्चुली हिट अस है इट वाज प्रिटी ब्याड होइन. किनभने हामी त वी वर नट इभन प्रिपेयर्ड फर यस्तो खालको पेन्डेमिक. हाम्रो एडमिनिस्ट्रेसन हाम्रो हस्पिटल्सहरू त्यस्तो थिएन. सो द्याट वाज द टाइम वेन द पिपल अफ दार्जिलिङ केम आउट एन्ड वी अल्सो केम आउट एन्ड हाम्रोमा त्यस्तो थिएन. बट अक्सिजन वाज डेफिनेटली अ बिग थिङ द्याट एभ्रिबडी वाज टकिङ अबाउट होइन. सो त्यति बेला एडवर्ड फाउन्डेसनले त्यो अक्सिजन कन्सन्ट्रेटर गर्यो. हामीले अक्सिजन सिलिन्डर्सहरू लिएर काम गर्यो. And there were other people who were working Karsiangबाट दार्जिलिङबाट होइन कालिम्पोङबाट. And I think that's the time we realized that we had to name an organization. So we kept it as Vikrun. होइन. So basically Vikrun, we wanted people to, we had this idea concept that हामी चाहिँ रनिङलाई नै थिङ गर्न. But then I realized that running is a part of being healthy and that's what we need to do, right? And we wanted people to be healthy. And हामीले कोभिडमा हामीले धेरै खाल प्रोग्रामहरू गर्यो. From free oxygen cylinders to free ambulance services. And
this is on record that we didn't spend much of our money because हाम्रो अलिअलि उठाएको पैसा थियो तर people of Darjeeling is so kind, so generous है जस्तो CIA ले free ambulance हामीले 2 महिना दियो so I think also our credibility and other things ले गर्दा हामीले धेरै कुरा हामीले हेल्प पायो हामीले सेन्ट जोसेफ कलेजमा we were instrumental in opening a free COVID center Father Stanley पनि यस्तो नर्थ पोइन्ट जस्तो स्कुल कुड हेभ इजिली केप्ट क्वाइट है किन अब उनीहरूको त्यस्तो ऊ पनि थिएन नेसेसिटी बट वेन वी एक्चुली वेन टु फादर स्ट्यान्डी ही सेड नो वी क्यान थिङ्क अफ डुइङ इट एन्ड त्यति बेला सेफ हाउसेसहरू है त्यो के भन्छ आइसोलेसन सेन्टर्सहरू अन्त कोभिड हुने मान्छेलाई त हामी 100 मिटरबाट टाढोबाटै हामीले त बाई बाई भनेर आउनेलाई हामी वी स्टार्टेड टु वेलकम देम एन्ड गिभ देम प्लेस टु स्टे इन दस कलेज है त्यति बेला धेरै हामीले काम गऱ्यो अन्त हुनु त दिस अ फ्याक्ट फर्स्ट र सेकेन्ड टाइममा चाहिँ हामीलाई भएन कोभिड यस्तो पनि छ मेरो साथी सुमन लकान्द्री उहाँ सिङ्गर हो खासमा तर हामीले चाहिँ त्यो फ्री फर्स्ट टाइम एन्टिजेन फ्री कोभिड टेस्टिङ किट टेस्टिङ गर्नु पनि इट वाज अ बिग ह्यासल त्यति बेला है गभर्मेन्टको रिपोर्ट ढिलो आउँथ्यो त्यो चाहिँ इमिडिएट टेस्टिङ किट्स थियो त्यो आई स्टिल रिमेम्बर उहाँको एकजनालाई हामीले पठाएको थियो एकदम बिमार थियो र घरमा चिया खाँदा खाँदै उहाँले टेस्ट गरेको थियो भरे चिया खाँदा खाँदै 2टा लाइन आयो अन्त उहाँ चाहिँ पोजिटिभ भयो देन वी डिन्ट नो वाट टु डु बिकज एभ्रीबडी वाज इन टच विथ हिम बिचरा अब सबै घर परिवारको मान्छेलाई त अब साह्रो पऱ्यो आई इमेजिन अस बट विथ गड्स ग्रेस नथिङ ह्यापन टु अस मच इन द फर्स्ट 2 हामी थर्डमा चाहिँ मलाई पनि भयो पोजिटिभ दिस इज अ ब्याड बाउट बट आफ्टर द्याट इट्स बिन अ थिङ आई थिङ्क क्राइसिसले गर्दा एउटा हुन्छ नि सो एट द टाइम अफ क्राइसिस समथिङ कम्स अप है सो आई थिङ्क विक्रन फाउन्डेसन एन्ड इभन माई रनिङ वाज आउट अफ क्राइसिस I think and then I fell in love with it and Vikrun Foundation also was born out of a crisis and we continue to do our work but now we keep on doing on various other things अलिकति हामी we are keeping ourselves busy with health oriented things fitness मैले त पहिला सोचेको थिएँ विक्रन फाउन्डेसन भन्नुहुन्छ एकदम रनरहरूको फाउन्डेसन बट स्टोरी इज डिफरेन्ट but that time because there was a crisis so we had to act a little differently I think because we got like frantic calls from so many places so हामीले we tried to accommodate पनि कस्तो भन्दा so if there is CIA so there was Lakshmi ji from CIA so who had helped us in other things उहाँलाई भनेर she contacted us with Star Cement ले हामीलाई एम्बुलेन्स दियो so that way we could help I think life मा त्यही हो if you have good contacts हैन you can do so much of good things this is very important हाम्रो contacts चाहिँ एकदमै important yeah I think and contacts also not but contacts and credibility that's important you might have people you know them but if you don't have credibility again there might be an issue okay so people will not be able to trust जस्तै अहिले हामीले देखिरहेको छौँ नि कतिवटा जग्गामा स्पेसली अब हामीले धेरैजना च्याम्पियन रनर भाइ बहिनीहरूलाई चाहिँ हामीले विक्रन फाउन्डेसनको थ्रुबाट नै देख्यौँ धेरै जग्गामा सपोर्ट गरेको पनि देख्यौँ सो विक्रन फाउन्डेसनले त्यो भिजनपट्टि पनि काम गर्दैछ हामीले till last year we used to send a lot of people to run as you know run बाहिर गर्नुको लागि धेरै पैसा लाग्छ लाइक स्पेशली ट्राभल एन्ड ट्रान्सपोर्ट एन्ड अल दिस थिङ्स है सो हामीले बाहिर लग्यो उहाँहरूलाई एक्सपोज गरायो तर दिस टाइम दिस विन्टर वी आर गोइङ टु डु अ डिफ्रेन्ट थिङ त हाम्रो अहिले गान्तोकमा ऋषि थाङ भन्नेमा एउटा राम्रो ट्रेनिङ सेन्टर खोलेको छ गभर्मेन्ट अफ सिक्किमले सो उहाँले चाहिँ दे हेभ एन आर्टिफिसियल सिन्थेटिक रनिङ ट्र्याक त्यहाँ मिस्टर आरबी सुब्बाज्यूले एउटा आरबी सुब्बा ट्रेनिङ क्याम्प पनि चलाउँदैछ र हाम्रो धेरै दाजु बहिनी दिदीभाइहरू पनि उहाँहरू त्यहाँ ट्रेन गर्दैछ सो दिस इयर अल्सो देयर इज अ गाई कल्ड रिवाज हिज ट्रेनिङ इज फ्रम कालिम्पोङ सो दिस इयर इन्स्टेड अफ स्पेन्डिङ अल अफ दिस मनी वी वान्ट अ फ्यु रनर्स टु डु अ फुल टाइम 2 months of training there. I think what we have realized over the years is now
we are running just because we love to run. हजुर But there is absolutely no plan of हजुर like a trainer छैन, coach छैन. So now we are looking at making a little, change in the program. र हामीले चाहिँ नानीहरूलाई बाट instead of sending them out to run, we are trying to give them a training kind of exposure. And once they do this, and I'm sure when they come out from this, they will be much better than just, ordinary runners who are like us. हामी चाहिँ we are just running without a plan and a thing. We just run when our heart tells us to run 10 kilometers, we run. होइन आज त 8 मै सक्यो ल ठिकै छ भने त्यस्तो खालको. So we are basically that kind of runner. So यही पार्टमा नि त्यो कुरा गर्दा गर्दै सिधै जसको याद आइहाल्यो. अब जस्तै हामीले रनिङ यो जग्गामा देख्यौँ दार्जिलिङमा, त्यो सँगसँगै अरू धेरै स्पोर्ट्सहरू पनि छन् है. तपाईँको एउटा त्यो पर्सनल ओपिनियन नि, जस्तै हाम्रो यो दार्जिलिङमा जुन चाहिँ एउटा स्पोर्ट्सको इन्फ्रास्ट्रक्चर कति रिक्वायर्ड छ, मेबी बिकज हामीले त्यो पार्टमा हामीले सोचेको पनि छैनौँ र इन्फ्रास्ट्रक्चर. मैले अस्ति भर्खर सो दार्जिलिङ हिल स्पोर्ट्समा अहिले नयाँ फुटबलमा एउटा नयाँ कमिटी बनेको छ. सो आइ एम अ पार्ट अफ दिस कमिटी है. सो अहिले धेरै एक्स फुटबलर्सहरू उहाँहरू अहिले फुटबलमा पुरा उ गर्दैछ. दे आर टेकिङ लट अफ किन इन्ट्रेस्ट इन दिस. र it's sad to say that we don't have much very good sporting infrastructure. Yeah. If you just go across the border, मैले अघि भने आरबी सुब्बा जस्तो ज्यू उहाँले ट्रेनिङ क्याम्पहरू सुरु गरेको छ. सिन्थेटिक ट्र्याक्समा कुद्ने भइसक्यो. यु गो टु पाल्जर स्टेडियम, यु गो टु भाइचुङ भुटिया स्टेडियम, विच इज जस्ट अक्रस द हिल. इभन द खेल गाउँ जुन चाहिँ सुरु गर्नुभएको छ उहाँहरूले. सो दे हेभ गट नाउ टर्फ्स. सो हामीले दार्जिलिङमा यो स्पोर्टिङ इन्फ्रास्ट्रक्चर चाहिँ ल्याउनै पर्छ. एन्ड आई फिल sports is a passion, right? So unless you're passionate about it, there won't be much change in Darjeeling. मान्छेलाई चाहिँ स्पोर्ट्समा चेन्ज गराउनु लागि चाहिँ you have to have somebody who's got a passion for it. It's not like a rocket science जस्तो होइन नि त स्पोर्ट्स. very simple कुरा हो. And priorities have to be done there. मैले यो पल्ट पनि before MLA and GT elections को अगाडि पनि हाम्रो, because they are the ones who frame the entire decisions for us. So हामीले रिक्वेस्ट गरेको छौँ यो हाम्रो जुन चाहिँ स्टेडियम छ. And if you go to our stadium, which is the Lebong Stadium, or you go to Kalimpong को जुन चाहिँ हाम्रो मेला ग्राउन्ड स्टेडियम हो, both the stadiums are placed in a wonderful place. अब Lebong अलिक टाढो छ, but if you actually go to Lebong, it's such a nice place because of the surroundings and the hills, right? So they need to upgrade it. The local administration has to make sports a priority. There is absolutely, they cannot compromise with it. किनभने अहिलेको जेनेरेसनलाई तपाईँले ड्रग्सबाट बाहिर बस्नु, मोबाइल फोनबाट बाहिर राख्नु एउटै मात्र उपाय छ, द्याट इज स्पोर्ट्स. एन्ड आई थिङ्क स्पोर्ट्स इज समथिङ द्याट क्यान चेन्ज द इन्टायर सोसाइटी के एन्ड किप देम अवे फ्रम भेरियस अदर थिङ्स है. नराम्रो चिजबाट होइन नानीहरूलाई कसरी राख्छौ भने, इफ यु हेभ अ गुड स्टेडियम, आइएम स्योर द किड्स विल गो. तपाईँ पाल्जर स्टेडियममा जानुहोस्, हामी पाल्जर स्टेडियममा कुद्नु जान्छ. In the morning you'll see the whole family, है बाउ छोरा गएर, this is a nice stadium, right? And it's in the heart of the town. फुटबल खेलिरहेको छ. अन्त हाम्रो कोही रनर्सहरू खाली खुट्टा कुदिरहेको छ. यु अन्डरस्ट्यान्ड. हाम्रो पनि गोर्खा स्टेडियममा धेरै रनर्सहरू बिहान गएर कुद्छ, फुटबल खेलिरहेको छ. अहिले लिग भइरहेको छ, फुटबलको लिग. Lots of teams are participating. It's quite a busy place right now. But sadly the infrastructure has to be developed. Without that हुँदैन. किनभने हामीले डिएडिक्सनमा पनि त्यति बेला हरेक म्याराथन कुद्दा होस् या हरेक जग्गामा हामीले जहिले पनि जे चिज भन्दाखेरि पनि एकदम से नो टु ड्रग्स भन्ने मात्रै क्याम्पेन चाहिँ हामी सधैँ बोकेर हिँड्छौँ. बट हाम्रोमा त्यो इन्फ्रास्ट्रक्चरै बिचमा गएर हामीलाई त्यही स्पेसमा प्रब्लम हुन्छ जस्तो लाग्छ जहिले पनि. इन्फ्रास्ट्रक्चर एक्चुअली इन्फ्रास्ट्रक्चर भन्ने चिज हो, प्रायोरिटी हो. हजुर. So politicians have to prioritize sports, I feel like. Apart from everything they've done, अब के गरेको छैन. तर I think sports is something that they have to look upon with a serious policy. Even if you look at not only infrastructure, but even
ह्युमन रिसोर्सेस इन स्पोर्ट्स है जस्तो हाम्रो राम्रो राम्रो खेल्नेहरू खेल्नु पाएको छैन there are not much of tournaments that are happening so all of these things also have to be looked into जस्तो म्याराथन त गर्छ नि तर every year हामीले गरिरहेछौँ दार्जिलिङ पुलिस म्याराथन but that is not enough right running marathon is not enough like they have to state level athletics हरूमा भाग लिनुपर्छ they must give them exposure र अस्ति मैले I was very sad actually हाम्रो इन्टर कलेज एउटा स्पोर्ट्स भएको थियो कि अन्त हामी चाहिँ एकदम हाम्रो नानीहरू यस्तो राम्रो कुद्छ भनेर मैले एक्सपेक्ट गरेको थिएँ when I saw kids from Doors and all of these places कुचबिहार they were far faster and more fitter than us के अन्त then I realized that yes हाम्रोमा केही न केही एउटा मिसिङ भइरहेको छ र जब यिनीहरू स्टेट लेभल खेल्नु जान्छ they are not being able to compete there and I think for any kind of job है government jobs government यस्तो कामको लागि चाहिँ you need to represent the state which is so if you're not good in it you don't make it right so if you want to be good in it you need infrastructure so why not like even Sunadam I don't know whether there is a ground I'm sure Selesinko ground but that's also so these are things that they have to work on the local government को challenge हो and sports भने एकजना मात्रै खेल्ने होइन whole community takes part in sports so it's a good thing for everybody right so I don't know why apart from running अब हाम्रोमा अब बक्सिङ अल्सो रिसेन्टली स्टार्टेड नि सोनादा है अनि त्यसमा पनि हामीले त्यति अहिले थाहा पायौँ कि 1970s मा पनि अब हाम्रो दार्जिलिङबाट कतिजनाले ओलम्पिकमा रिप्रेजेन्ट गर्नुभएको रहेछ बक्सिङमा अनि स्पेसली आर्मीमा त हाम्रो मान्छेहरू फेमसै रहेछ बक्सिङ भनेपछि सो हामीले यो एरियाहरूलाई पनि आई थिङ्क फोकस गर्यो भने चाहिँ इट्स भेरी गुड जस्तो लाग्यो विचार अब हाम्रो दार्जिलिङ बक्सिङ एसोसिएसन्सहरू छ हजुर हाम्रो कोच एकजना इज भेरी प्यासनेट कोच छ तपाईँले दार्जिलिङमा गयो भने जग्गा छैन सो युल सी हिम अन द स्टेयरकेस माथि हाम्रो ओपन थिएटर छ त्यहाँ माथि एक दुईजना स्टुडेन्टलाई ट्रेनिङ गराउँदै गराउँछ हि सुड बी इन द रिङ नट देयर होइन त्यहाँ त लडेर केही भयो भने चाहिँ सिमेन्ट फ्लोर होइन सो उहाँ त रिङमा पो प्र्याक्टिस गर्नुपर्ने हो त सो एउटा खेल गाउँ जस्तो चिज चाहिँ हुनुपर्छ यु अन्डरस्ट्यान्ड वेयर देयर इज बक्सिङ देयर इज टाइकोन्डो देयर इज all of these indoor kind of sports badminton also very very popular होइन इन्डोर एउटा स्पोर्ट्स खालको एउटा भिलेज जस्तो बनाउन सक्यो भने एन्ड आइम टेलिङ यु वाइ किनभने हेर्नुहोस् इन्डिया टिम बाहिर खेल्नु गयो भने एन्ड इफ दे हेभ टु ट्रेन इन हाई एल्टिट्युड प्लेसेस दार्जिलिङ क्यान बी अ गुड ट्रेनिङ प्लेस फुटबलमा पनि हेर्नुहोस् दार्जिलिङ इन्डिया टिम क्यान कम हियर एन्ड प्र्याक्टिस वेन दे क्यान ह्याभ अ गुड स्टेडियम इन धर्मशाला होइन तपाईँ हेर्नुहोस् हिमाचलमा वाइ कान्ट वी हेभ अ गुड स्टेडियम हियर वेन लेट्स नट गो टु हिमाचल लेट्स गो टु हाम्रो नेबरिङ स्टेट सिक्किम पाल्जा स्टेडियम हेर्नुहोस् भाइचुङ भुटिया स्टेडियम हेर्नुहोस् इफ दे क्यान ह्याभ देयर वाइ क्यान नट वी हेभ अ स्टेडियम सो यसले गर्दाखेरि नट ओन्ली स्टेडियम्स लाइक तपाईँले भनेको जस्तो बक्सिङ है ताइक्वान्डो यस्तो चिजहरूको लागि देयर हेज टु बी अ प्रपर इन्फ्रास्ट्रक्चर यु क्यान नट डु बक्सिङ यहाँ तपाईँको सोनादाको रेलवे त्यहाँ स्टेसनको त्यो आई नो इट इज ओपन बट अब खेल्ने जग्गा छैन भने बिचरा त्यहीँ खेल्नै पऱ्यो नि त सो आइ एम स्योर इन द मर्निङ देयर कुड बी सम काइन्ड अफ फिटनेस त्यहाँ गर्छ होला बिचरा कोहीले के सिकाइदिन्छ होला कोही योगा सिकाउनु सक्छ कोही टाइकोन्डो सिकाउनु सक्छ बट द्याट्स नट द प्लेस दे निड प्रपर प्लेस भनेर अन्त हामीले त्यसमा पनि यो के भन्छ स्टेसनलाई रिप्लेस गरेको जस्तो भइरहेको छ द्याट्स वाट आई वाज टेलिङ बिचरा तपाईँको त्यो स्टेसन एक्ट्स लाइक अ स्मल प्लेस फर नट ओन्ली स्पोर्ट्स बट आई सी अदर प्रोग्राम्सहरू भइरहेको छ त मल्टिपर्पज हल सो द्याट इज वाइ वेन आई वाज टकिङ अबाउट सुनादा आई वाज थिङ्किङ त्यसरी हो अनि यो लङ डिस्टेन्स म्याराथन जस्तै हामीले सोच्यौँ भने नि हाउ डु यु सी दार्जिलिङ एज अ लङ डिस्टेन्स म्याराथन डेस्टिनेसन मेबी लाइक बुद्ध ट्रेल एउटा त भइरहेको छ हेल रेस है अनि त्यो छोडेर अरू कुनै लङ अरू चाहिँ अब आई वुड लाइक टु थ्रु दिस पडकास्ट है आर्टलेनको तपाईँको पडकास्टबाट चाहिँ सुनादा है किनभने सुनादामा माथिपट्टि गयो भने चटकपुर छ I know it's a forest area, so I'm keeping that all of those things there. It's a lovely running trail.
र तपाईँहरूले गर्नु चाह्यो भने यु क्यान थिङ्क बिकज यु गाइज नो द रुट है बुद्ध ट्रेल पनि हेर्नुहोस् हाम्रो साथी हो बट इज नट फ्रम दार्जिलिङ बट इज फ्रम समवेयर एल्स राइट बट he came and he did this Hell Race Sandakphu and it's so popular. And when see long distance trail runners aunda they don't spend ek raat goera kudera haina ni so they spend about a week here training. The यहाँ आउँदा बस्छ उनीहरूको family and it's a whole lot of economic activities that is happening है तिनीहरू आउने बस्ने खाना खाने so homestays are packed. तपाईलाई यादै छ बुद्ध ट्रेल्समा रिम्बिकमा सन्दकपुर ट्रेल रन हुँदाखेरि एउटा पनि जग्गा पाउँदैन बस्नु हामीलाई साह्रो पर्छ त्यहाँ पहिल्यै बुक गर्नुपर्छ तपाईहरुले इफ यु क्यान आइडेन्टिफाई सो आई थिंक ट्रेल रनिङ क्यान रियली बी म एकपल्ट अस्ति लास्ट इयर हाम्रो टिडी को रन गरेको थिएँ हजुर हजुर तलबाट माथि चटकपुरसम्म इट वाज वन अफ द मोस्ट डिफिकल्ट रन्स बट भेरी ब्युटिफुल है सो त्यसले गर्दाखेरि तपाईहरुले गर्नुपर्छ अनि दार्जिलिङ वान प्रब्लम विथ लङ डिस्टेन्स रनिङ इज एउटा दार्जिलिङको अहिले लेटेस्ट लास्ट 2-3 इयर्स अलिकति प्रब्लम भएको छ ट्राफिक ज्यामको है सो किपिङ द्याट इन माइन्ड आई थिङ्क द ट्रेल्स आर रियली गुड फर अस है कम्ती मान्छे हुन्छ तर इट्स अल्सो द्याट वी डोन्ट वान्ट टु मेनी पिपल टु कम एन्ड एक्सप्लोइट आवर इन्भाइरोमेन्ट कम्ती आयो बट इफ इट क्यान बी अन्डर उनीहरूको जुन चाहिँ एन्ट्री छ त्यसलाई कम्ती राखेर उहाँहरूलाई हामीले दार्जिलिङ हाम्रो जस्तो स्पेसली दिस रेन्जहरू जुन चाहिँ सुनादाकै माथि है इट्स अ ब्युटिफुल प्लेस त्यो जग्गाहरूमा चाहिँ हामीले गर्नु सक्यो भने इट्स अ गुड ट्रेल क्या अनि त्यस्तो के हुन्छ भने इन्स्टेड अफ पिपल कमिङ टु दार्जिलिङ दे क्यान जस्ट स्टे इन सुनादा क्या एन्ड सुनादा क्यान अल्सो बी द लाइक अ टुरिस्ट हब क्या आई एम स्योर नट इज नो बडी वान्ट्स टु सी क्राउडेड प्लेसेस है माने त्यस्तो मन पराउँदैन सो पिपल वान्ट टु जस्ट गेट अवे टु अ भेरी क्वाइट प्लेस त्यसले गर्दा आई थिङ्क दिस यर तपाईँहरूकै जग्गा सुनादा पनि एकदमै पोटेन्सियल भएको जग्गा लाग्छ मलाई नट भेरी फार अवे फ्रम द मेन रोड येट इट्स क्वाइट अवे कम्पेयर टु दार्जिलिङ टाउन त्यो भनेर अनि विक्रम राईको चाहिँ हाम्रो दार्जिलिङको जुन चाहिँ एउटा स्पोर्ट्सको भिजन के छ त हेर्नुहोस् हाम्रो चाहिँ एउटा भिजन छ that we want to come up with some good infrastructure right? We have been trying to meet a lot of ministers right? Central state हाम्रो स्टेडियम एउटा बनाओस् हाम्रो एउटै हो दार्जिलिङमा if people are healthy I feel दार्जिलिङ also is going to be healthy दार्जिलिङ if you are physically healthy you are mentally healthy so physical health को लागि चाहिँ we need some form of infrastructure. So हामीले चाहिँ दार्जिलिङलाई एउटा फिटनेस डेस्टिनेसन एउटा ह्याप्पी हेल्दी डेस्टिनेसन बनाउने एउटा हाम्रो चेष्टा चलिरहेको छ when you come up to दार्जिलिङ you should feel त्यहाँको मान्छे त everybody is so fit हैन त्यो भन्ने एउटा हुन्छ नि so it kinds of and we don't even tourist and all हामीले जति सक्दो त बरु हिँडेरै घुम्नु जानु नि भन्ने क्या हुन्छ नि so all like 3 kilometer or a 3 kilometer radius they can walk explore the zoo HMI हैन so त्यस्तो जग्गाहरु आलुबारी है तल हाम्रो लेबोङ ग्राउन्ड यस्तो चीजहरुले बरु हिँड्दै एक्सप्लोर गर्दै गयो भने चाहिँ आई थिंक that's a aim our aim is very it's absolutely not very complicated तर हाम्रो चाहिँ एकदमै दार्जिलिङ चाहिँ हेल्दी होस् भनेर मात्रै अब whether you take it any way but we just want to make sure Darjeeling is happy and healthy that's it it's very beautiful vision तपाईको यो बातहरु एकदमै इन्ट्रेस्टिङ हुँदैछ इन्ट्रेस्टिङ मात्रै हैन इन्ट्रेस्टिङ इज वान पार्ट कि तर त्यो भन्दा राम्रो चाहिँ we learn a lot with from the people who have lots of experience र तपाईसँग एकदमै मजा आउँदैछ र अब हामी एकछिनको लागि ब्रेक लिन्छौँ हामी बोल्दा बोल्दै निकै लामो बोलिरहेको छौँ एकछिनको लागि ब्रेक लिन्छौँ अनि त्यस पछाडि फेरि हामी कन्टिन्यू गर्छौँ नयाँ अरू तपाईको अरू एरियाजहरु पनि छन् के हुन्छ ल फेरि पनि स्वागत गरौँ अब सानो ब्रेक पछाडि अनि हाम्रो टपिक स्पोर्ट्सको बारेमा चल्दै थियो अनि स्पोर्ट्सलाई हामीले धेरै विराम लगाएर अब किनभने स्पोर्ट्सको बारेमा मात्रै कुरा गरेको छौँ फेरि तपाईको अर्को पार्ट हामी सुन्न पाउँदैन अन्त हामीले धेरैजना पहिलाको जति पनि स्पिकर्सहरू हुनुहुन्थ्यो नि उहाँहरूसँग पनि एउटा पार्टमा बात गर्दै गर्दै हामी यति डिप गइपठाएछौँ कि टाइम
सकिसक्यो त्यहाँदेखि पछाडि फेरि हामीले के गर्नु पऱ्यो भने होइन हामी पार्ट 2 गर्छौँ है भन्ने भइसक्यो क्या। अन्त तपाईँसँग चाहिँ एउटामै हामी सक्ने सोच्दैछौँ अन्त अब एक साइड त विक्रम राई यहाँ छ रनर हामीले कुरा गऱ्यौँ है अब, अनि अर्को साइड चाहिँ विक्रम राई यहाँ छ प्रोफेसर, अब जुन चाहिँ धेरै कम्तीलाई याद छ। अन्त यो तपाईँको प्रोफेसरको जर्नी चाहिँ कस्तो थियो, कहाँबाट सुरु भयो? सो मेरो स्कुलिङ सेन्ट जोसेफ स्कुल है। सो हाम्रो टाइममा त कमर्स र आर्ट्स मात्रै थियो, पहिला त 11-12 पनि हुन्थेन स्कुलमा। सो वी हेड टु गो टु कलेज है, सेन्ट जोसेफ कलेजमा। सो 97मा हाम्रो आइसिसी, आफ्टर द्याट आई टु चुज बिट्विन आर्ट्स एन्ड साइन्स एन्ड कमर्स। आर्ट्स पनि थिएन है हाम्रोमा, आर्ट्स विदिन अब आर्ट्स पढ्नु चाहिँ हामी एनपी कलेज जानु पर्थ्यो। तर मैले त्यति बेला चाहिँ हाम्रो टाइममा करियर गाइडेन्स पुरा हुन्थ्यो। र करियर गाइडेन्स एभ्री टाइम एउटा करियर गाइडेन्स हुँदा म डिफ्रेन्ट करियर्सहरू चुज गर्न चाहन्थेँ। त एक टाइममा म चाहिँ फर्स्टमा चाहिँ मलाई एकदमै ब्याङ्किङहरू मन पर्थ्यो है, ब्याङ्कहरू जानु। त्यहाँदेखि सेकेन्डमा चाहिँ मलाई होटेल म्यानेजमेन्ट, त्यति बेला एकदम पपुलर कोर्स चाहिँ होटेल म्यानेजमेन्ट भन्ने थियो, सबैजना होटेल म्यानेजमेन्ट मात्रै गर्छु भन्ने थियो। र 96-97 त्यति बेला पनि भानुभवनमा धेरै यस्तो करियर गाइडेन्स हुन्थ्यो। र 1990 जब हामी 97मा मैले कमर्स पढेँ, त्यति बेला मेरो म्याथ्सको टिचर मिस्टर जन वेस्ट है, अस्ति लास्ट इयर पेन्डेमिकमा बित्नुभयो। र म्याथ्समा चाहिँ म एकदमै कमजोर मान्छे है, म्याथ्स एज यु नो हिलको स्टुडेन्ट, म्याथ्स एकदमै। तर हाम्रो चाहिँ बिजनेस म्याथ्स हुन्थ्यो, विच इज लाइक साइन्सको म्याथमेटिक्स है, बिजनेस म्याथ्स, ट्रिकोनोमेट्री। सो यु नो विथ हिम क्लास 11 र 12मा मैले वान सब्जेक्ट आई रियली इम्प्रुभ वाज म्याथ्स है। सो त्यति बेला मैले सोचेँ अब म चाहिँ एकदम बिबिए गरेर एमबिए गर्छु भनेर सोचिसकेको थिएँ। र त्यति बेला बिबिए र यो सबै गर्ने भएको थियो। सर पनि कस्तो भने आई लाइक टु टक अबाउट जन वेस्ट सर, किनभने एज ए टिचर टाइममा आउनु एकदमै साह्रो। अहिलेको दार्जिलिङको स्थिति, ट्राफिक र बजारमा जाँदा गाडी नहुने, र आइएम स्योर अल द टिचर्स विल अल्सो थिङ्क, नट ओन्ली टिचर, स्टुडेन्टलाई पनि बजारमा त टाइममा पुग्छ तर गाडी पाउँदैन। त्यस्तो बेलामा सर हाम्रो लागि, इफ आवर क्लासेस स्टार्टेड 8:30, युज टु कम एट 8 o'clock। आधी घन्टा अगाडि चाहिँ किन आउनुहुन्थ्यो भन्दा नानीहरूको केही प्रब्लमहरू छ भने चाहिँ आउनु भन्थे। त्यस्तो डेडिकेटेड टिचर मैले देखेको थिइनँ म्याथ्सको है। र हामी त्यस्तो गर्दा गर्दा म्याथ्समा मेरो धेरै इम्प्रुभ भयो। द्याट इज वाइ आई टुक अप। लेटर अन आइसिसी सकेर है, आइसिसी सकेर मेरो धेरै साथीहरू दिल्ली, बेङ्गलोरहरू गयो। पिपल हु हेभ डन देयर आइसिसी दे नो द्याट दिल्ली, बेङ्गलोर चाहिँ छिटो सुरु हुन्छ, बेङ्गल चाहिँ अलिकति ढिलो हुन्छ। दे वेट फर द एचएस रिजल्टको बादमा मात्रै एडमिसन सुरु हुन्छ, वेयर एज अदर पार्ट्स अफ द कन्ट्रीमा चाहिँ छिटो हुन्छ। र आई रिमेम्बर त्यति बेला मेरो आमा र बाबा चाहिँ इङ्ल्यान्ड जानुभएको थियो। मेरो मामा है, आमाको दाजु, हिज इङ्ल्यान्डमा हुनुहुन्थ्यो र उहाँ उता जानुहुन्थ्यो। सो आई वाज अल अलोन घरमा। र मलाई मेरो दाजु पनि सेन्ट जेभियर्स पढेको। सो आई ह्याड दिस वान थिङ इन देयर है, मलाई एउटा डिफ्रेन्ट खालको कोर्स गर्नु मन थियो। त्यो चाहिँ मास कम्युनिकेसन भन्ने थियो। बट नोबडी, मैले त्यति बेला हिल्समा त्यस्तो मास कम्युनिकेसन भन्ने त्यस्तो थिएन, भर्खर है। इनफ्याक्ट होल अफ आई थिङ्क वेस्ट बेङ्गलमा सेन्ट जेभियर्स स्टार्टेड दिस कोर्स है, मास कम्युनिकेसन एन्ड भिडियो प्रोडक्सन इन 1995। र हाम्रो सिलिगुडी कलेज नर्थ बेङ्गलमा चाहिँ आई थिङ्क सिलिगुडी कलेज वाज स्टार्टेड इन 1998 or 1999। सो इट वाज प्रिटी न्यू देन क्या, नयाँ कोर्स थियो। र मैले मास कम्युनिकेसन पढेँ। आउट अफ अल द सब्जेक्ट्स मैले सेन्ट जेभियर्समा, एन्ड सेन्ट जेभियर्स इज अ भेरी डिफिकल्ट कलेज टु गेट इन है, एकदमै साह्रो। मलाई याद थियो एउटा एडमिसन टेस्ट भएको थियो र मसँग सेन्ट जेभियर्समा अप्लाई गर्नु अरू पनि थियो, 1-2जना। उहाँहरूले आफ्नो सब्जेक्ट। र सेन्ट जेभियर्समा त्यति बेला एउटा गेम्स कोटा पनि हुन्थ्यो र अलिकति तपाईँ बास्केटबल, फुटबल खेल्नेहरूलाई चाहिँ पाइहाल्थ्यो एडमिसन हो। सो मैले चाहिँ खासमा चाहिँ अब त्यो मैले पहिल्यै भनिहालेँ, स्पोर्ट्स त म खेल्दै नखेल्ने, मेरोमा त अप्सनै थिएन केही पनि। सो आई स्याट डाउन फर एन एडमिसन टेस्ट। एडमिसन टेस्ट वाज बेस्ड अन क्रिएटिभिटी।
है एकदमै क्रिएटिभ। तर म 11-12मा चाहिँ आई लाइक टु से म स्कुलमा हुँदा अलिकति वान एक्ट प्लेजहरू टर्न कोट भन्ने इभेन्टहरू चाहिँ म गरिरहन्थेँ। सो त्यसले गर्दाखेरि आई वाज क्वाइट इन्ट्रेस्टेड इन दिस पर्टिकुलर फिल्ड। त्यति बेला भाइस प्रिन्सिपल फादर इटेन भन्ने थियो, र जसले सेन्ट जेभियर्स र फादर इटेन चिन्छ उहाँहरूले चाहिँ फादर इटेन एकदम स्ट्रिक्ट खालको मान्छे, र मेरो आँखामा चाहिँ त्यति बेला कन्जन्टिभाइटिस भएको थियो, रातो फुल रातो भएको थियो। र त्यति बेला चाहिँ सेन्ट जेभियर्समा भन्नुभएको थियो मेरो फर्स्ट लिस्टमा निस्केन, जसरी यहाँ हुन्छ फर्स्ट लिस्टमा ननिस्किनेले चाहिँ अप्लाई फेरि गर्नुपर्ने, अलिकति चाहिँ एप्लिकेसन लिएर फादरकोमा जाँदा चाहिँ दिन्छ भनेको थियो। म चाहिँ त्यसरी गएर फादरलाई देखाएँ, फादरले मेरो एप्लिकेसन पनि हेरेन, आँखा मात्रै हेर्नुभयो, यु बेटर गो नाउ टेक एडमिसन, डोन्ट कम ब्याक ओन्ली आफ्टर 1 विक भन्यो। मास कम्युनिकेसनमा मैले एडमिसन पाएँ। इनफ्याक्ट आई वाज वान अफ द फर्स्ट पर्सन फ्रम द हिल्स टु स्टडी इन सेन्ट जेभियर्स। मेरो बादमा डक्टर ग्राम जोमबाट एकजना भाइ आउनु भएको थियो, त्यो उहाँहरू पढ्नुभयो, तर म हिल्सबाट चाहिँ फर्स्ट त्यहाँ मैले पढेँ मास कम्युनिकेसन है 99 हामीले सेन्ट जेभियर्समा। इट वाज अ रियली नाइस कोर्स, बट द फर्स्ट इयर मलाई त उही लागेन, आई नेभर इन्जोयड है, मलाई त्यस्तो मन पर्थेन कोर्स भएकै कुरा। आई स्टु अलवेज थिङ्क आई वाज इन द रङ कोर्स क्या। अन्त मेरो एउटा फादर थियो, फादर रोबेज भन्थ्यो, यस्तो उहाँ क्लासरुममा माइकमा बोल्नु पर्थ्यो, अब यस्तो सफ्ट है। एन्ड फादर रोबेज वाज वान अफ द बेस्ट टिचर्स एन्ड लेक्चरर्स। तर मेरो इन्ट्रेस्ट नहुने कारणले गर्दा आई लस्ट लट अफ लाइक मेबी 6-7 मन्थ्स चाहिँ मलाई क्लास आउनु पनि मन पर्थेन। एन्ड यु नो आई नेभर फेल इन लभ विथ द सब्जेक्ट। आई युज्ड टु अलवेज थिङ्क म त आई अलवेज यु नो म कमर्स पढेको भए ठिकै हुन्थ्यो। नर्थ पोइन्टमा मैले अप्लाई गरेको थिएँ, त्यति बेला हाम्रो डक्टर शान्ति सर हुनुहुन्थ्यो, र शान्ति सरले एडमिसन टेस्ट भएर मलाई फर्स्ट लिस्टमै मेरो नाम निस्केको थियो, तर पढिनँ म। एन्ड आई युज्ड टु अलवेज रिग्रेट क्या, मैले कमर्सै पढ्नु पर्थ्यो भन्थेँ। देन आफ्टर सेकेन्ड इयरदेखि चाहिँ अलिकति मैले मास कम्युनिकेसन एन्ड भिडियो प्रोडक्सन पढेको, र भिडियो प्रोडक्सन पढ्दा चाहिँ मलाई अब यो क्यामेरा एडिटिङहरूमा एकदमै रुचि लाग्दै गयो। एन्ड आई इन्जोयड इट। मेरो हेड अफ डिपार्टमेन्ट शोभा दास मल्लिक, उहाँको छोरी मसँगै थियो, सञ्चारी दास मल्लिक, उहाँको छोरी चाहिँ अस्ति उहाँ चाहिँ एडिटर हुनुहुन्छ, र अस्ति हाम्रो यहाँ तपाईँले हेर्नु भएको चाहिँ पाएको छैन, त्यो एलिफेन्टको स्टोरी साइलेन्ट विस्परर कि भन्ने एउटा स्टोरी थियो जुन चाहिँ अस्कर गएको थियो। सी ह्याड एडिटेड द फिल्म, सो सी स्टडिड विथ मी होइन। त बिस्तारै बिस्तारै उहाँले मेरो इन्ट्रेस्ट, एउटा टिचर चाहिन्छ, एउटा मेन्टर चाहिन्छ। सी वाज अ भेरी गुड मेन्टर। पछि मैले यहाँ मेरो फर्स्ट टाइम मास कम्युनिकेसन खोल्दाखेरि पनि उहाँ आउनु भएको थियो। सी वाज एक्चुली अ टिचर हियर अल्सो। मैले खोलेँ, मैले डिग्री सकेँ, मैले त्यहाँदेखि एफटिआईहरू ट्राई गरेँ। देन आई केम ब्याक। आई केम ब्याक टु दार्जिलिङ फर अ भेरी अनयुजुअल पर्पस एक्चुली। मेरो बाबाको दाजु, मेरो बडा खुबै बिमार हुनुहुन्थ्यो, एन्ड देयर वाज नो वान टु लुक आफ्टर इट। सो घरबाट पनि सबले भन्यो द्याट किन आई वाज इन बम्बे फर द्याट टाइम। मैले देवदास भन्ने फिल्म थियो, त्यसमा पनि इन्टर्नसिप विनोद प्रधानको अन्डरमा गरेर है म फर्केर आएँ। अन्त उहाँलाई म स्याहार्नुको लागि बसेको थिएँ। बस्दा द डे आई वाज सपोज टु गो ब्याक टु बम्बे, त्यसको बिचमै उहाँ बित्नु भयो, र बित्नु भएर मेरो टिकट क्यान्सल भयो। टिकट क्यान्सल भएपछि चाहिँ मैले होइन म अब 1-2 दिन दार्जिलिङमै बस्नु पऱ्यो भनेर एउटा क्यामेरा किनेँ, र मैले एउटा आफ्नो प्रोडक्सन हाउस कल्ड आइरिस प्रोडक्सन भनेर मैले यस्तै आर्टलेन जस्तो तपाईँको घरमा जस्तो स्टुडियो थियो, मेरो घरमा यस्तो चाहिँ थिएन, तर एउटा साइबर क्याफे जस्तो बनाएर चाहिँ मैले एउटा सानो स्टुडियो चाहिँ मैले बनाएँ। एन्ड इट वाज आई थिङ्क त्यति बेला मैले धेरै काम गर्नु पाएँ। जस्तो दार्जिलिङ कार्निभलमा मैले भिडियो गरेँ 3 वर्ष जस्तो है, र कार्निभलमा मैले एउटा पनि पैसा पाइनँ। फर्स्टको क्यामेरा त्यत्तिकै मैले बिगारेँ हो। अन्त त्यहाँदेखि सेकेन्ड, त्यति बेला हाम्रो क्यामेराहरू चाहिँ यस्तो डिजिटल थिएन, टेप हाल्ने क्यामेरा थियो। सो देयर वाज अ लट अफ वेयर एन्ड टेयर एन्ड अल अफ दिस थिङ्स। त्यसको बादमा चाहिँ मैले एउटा फिल्म बनाएको थिएँ, हिज होलिनेस दलाई लामाको भिजिट आएको थियो दार्जिलिङमा। त्यो डकुमेन्ट्री चाहिँ म र हाम्रो अमिताभ ब्यानर्जी, उहाँ एउटा सिनियर जर्नलिस्ट हुनुहुन्छ मिलेनियम पोस्टमा, उहाँ हामी 2जना मिलेर हामीले बनाएको थियो। यो चाहिँ एउटा उहाँको भिजिट र हामीले एउटा
त्यति बेला चाहिँ हामीले सुटिङ गरेर कम्प्युटरमा एउटा डिजिटाइज फायर वायर केबलमा हालेर रेकर्डिङ गरेर भिसिडी गरेर चाहिँ हामीले देखाउँथ्यौँ थ्रु भिसिडिज है। अन्त हामीले यो फिल्म बनाएर देखाउँदाखेरि चाहिँ फादर भिक्टर भन्ने छ। फादर भिक्टरले चाहिँ अब हाम्रो कलेजमा एउटा सिओपी भनेको चाहिँ करियर ओरिएन्टेड प्रोग्राम, त्यो चाहिँ कस्तो भन्दा एभ्री स्टुडेन्टलाई अपार्ट फ्रम देयर मेजर सब्जेक्ट द्याट इज अनर्स एउटा माने एडिसनल डिग्री यु क्यान हेभ करियर ओरिएन्टेड प्रोग्राम्स इन भेरियस अदर थिङ्स। इको टुरिज्ममा गर्दा पनि हुन्थ्यो र मास कम्युनिकेसनमा पनि एउटा सुरु गरौँ भनेर चाहिँ उहाँले भन्यो। र सेन्ट जेभियर्सको फादरले पनि त्यति बेला वी आर फ्रम द सेम जेजुएट फ्यामिली र उहाँहरूले चाहिँ भन्नुभयो सेन्ट जेभियर्समा भन्दाखेरि मेरो नाम आयो कि हाम्रो एकजना टिचर स्टुडेन्ट छ उहाँहरूबाट वाइ डोन्ट यु टेक हेल्प भनेर मलाई बोलाउनु भएको थियो। बट ही ह्याड अल्सो सिन द डकुमेन्ट्री। त्यति बेला मैले मेरो मेन्टर फेरि सुभादास मल्लिक उहाँलाई पनि बोलाएर सी केम एन्ड स्टार्टेड अफ दिस कोर्स इन 2005। त्यति बेला धेरै मान्छे आउँथ्यो। हाम्रो समीर शर्मा दाजु उहाँ फोटोग्राफर हुनुहुन्थ्यो, उहाँ पनि आउनुहुन्थ्यो र त्यसरी यो कोर्स सुरु भएको। तर कोर्सको इन्ट्रेस्टिङ के थियो, फर्स्ट 3 महिना सिलेबसै थिएन। सो सिलेबस नहुने कारणले गर्दा हामीले धेरै काम गऱ्यो। माने इट वाज बिकज वी ह्याड अ लट अफ टाइम देन अल्सो होइन। त हामीले फिल्महरू बनाउनु कता कता के गर्नु। आई स्टिल रिमेम्बर माई फर्स्ट ब्याच अफ स्टुडेन्ट्स मिकमा छ है हाम्रो खरसाङमा, इज अल्सो फिल्म मेकर नाउ, एफटिआई पास आउट गरेर उहाँहरू छ, आभाहरू छ, धेरै अरू स्टुडेन्टहरू हुन्छ। उहाँहरू मेरो फर्स्ट ब्याच हुन्छ, भेरी मेमोरियल ब्याच फर मी। आई वाज भेरी यङ एज अ प्रोफेसर देन होइन। सो यो कोर्सेसहरू सबै सेल्फ फाइनेन्स बेसिसमा सुरु भयो। यसको लन्जिभिटी के हुन्छ nobody knows as of now, nobody knew also होइन। अन्त it's been 19 years now it's running and I'm very happy that to say there are lots and lots of students है जो have passed out from mass communication and they are doing very well। किनभने हाम्रो टाइममा एफटिआईबाट पास आउट गर्ने विनोद सर बाहेक अरू म त त्यति कोही चिन्थिनँ, विनोद प्रधान बाहेक। तर सर बाहेक अहिले पनि आई एम भेरी प्राउड टु से हाम्रो सौरभ राई छ, हाम्रो त्रिवेणी फ्रम सिक्किम छ, हाम्रो अहिले पनि पढिरहेछ उहाँहरू पनि 2 जना दे आर करेन्टली डुइङ एफटिआई होइन। उहाँहरूले फिल्म पास आउट गरिरहेको छ। यो वर्ष पनि मेरो एउटा स्टुडेन्ट हेज गट इन्टु आइआइएमसी होइन, त्यो चाहिँ अब द बेस्ट इन्स्टिट्युट अफ मास कम्युनिकेसन भन्ने। सर यो इक्जाम्पल कस्तो भने आजकल सबैजनाले भिडियो फोटोग्राफी त गरिहाल्छन्, सिकेर भए पनि नसिकेर भए पनि जसरी भए पनि गर्न सकिहाल्छ। युट्युबमा पनि धेरै चिज आइहाल्छ। बट अब एकजना मास कम्युनिकेसन स्टुडेन्ट र अरू जसले चाहिँ मास कम्युनिकेसन गरेको छैन, वाट डज द्याट मास कम्युनिकेसन स्टुडेन्ट ह्याभ अ डिफ्रेन्ट एज? हाम्रो टाइममा चाहिँ त्यस्तो थिएन। हाम्रो टाइममा चाहिँ सोल्डर माउन्ट क्यामेराहरू थियो र एडिटिङ, मैले एडिटिङ चाहिँ लिनियर सिस्टम जस्तो अब यहाँ विजेन्द्र भाइले एडिटिङ यो पछि गऱ्यो भने नन लिनियर सिस्टममा चलाउँछ। सो यु क्यान स्टार्ट अफ फ्रम द एन्ड अर यु क्यान स्टार्ट फ्रम द मिडल एन्ड यु क्यान लेटर अन जोइन इट। हाम्रो टाइममा चाहिँ लिनियर थियो। द्याट मिन्स वी ह्याड टु स्टार्ट फ्रम द फर्स्ट एन्ड वी ह्याड टु एन्ड इन द लास्ट। ल तपाईँलाई याद छ दुईवटा फिल्मको दुईवटा सर्टको बिचमा ट्रान्जिसन भन्छ, जस्तो एउटा कालो आएर फेरि उज्यालो हुने। उहाँहरूले चाहिँ यस्तो ड्र्याग एन्ड ड्रप गर्दा हुन्थ्यो, हाम्रो चाहिँ पाइलट जस्तो आफै गर्नु पर्थ्यो हो त्यस्तो। सो आई हेभ लर्न्ड इट फ्रम द्याट है। सो हाम्रो टाइममा मास कम्युनिकेसन वाज भेरी एक्सक्लुजिभ सब्जेक्ट। दोज हु ह्याड द इक्विपमेन्ट उहाँहरूले मात्रै यो पढ्नु पाउँथ्यो। तर अहिलेको टाइममा के छ भने अहिलेको टाइममा चाहिँ एभ्रिबडी हेज एन इक्विपमेन्ट। हामीले सिएमसी भन्छ, कम्प्युटर मिडिएटेड कम्युनिकेसन भन्छ है, न्यू मिडियामा पढ्छ। र यो फोन जुन चाहिँ देख्नु भएको छ, जसैको हातमा पनि स्मार्टफोन छ, नाउ क्यान बी अ क्यामेराम्यान एन्ड हि इज एन एडिटर। सो वाट इज द डिफरेन्स भन्दा द डिफरेन्स आई फिल हामी वी स्टिल फोकस लट। अहिले चाहिँ हाम्रो फोकस के छ, वी फोकस अन टेक्निक्स। वान इज बिकज हामीले के भन्छ भने जति भयो भने कन्टेन्ट इज द किङ। तपाईँको फ्ल्यासी एडिटिङ होस्, स्पेसल इफेक्ट होस्, तर कन्टेन्टै छैन भने मान्छेले हेर्दैन है। अर्को चाहिँ हामीले के गर्छ भने त्यो कन्टेन्टको लागि चाहिँ त्यहाँ लट्स अफ रिसर्च लट्स अफ थियोरिज द्याट वी युज होइन। अर्को चाहिँ हामी इम्पोर्टेन्ट के छ भने अहिलेको जमानामा अहिले एज आई सिट हियर
होइन. सो मिडिया लज एन्ड एथिक्स आर भेरी इम्पोर्टेन्ट. आई थिङ्क मिडिया एथिक्स आर भेरी इम्पोर्टेन्ट है. मैले अस्ति भर्खर लास्ट विक आई वाज इनफ्याक्ट आई टु अ क्लास अफ अल द 3 सेमिस्टर्स. किनभने अहिले तपाईँलाई यदि छ क्यालकाटामा आरजी कोरको जुन चाहिँ इन्सिडेन्ट भयो. सो यु स द्याट मेनी अफ आवर पिपल वर फ्ल्यासिङ आउट द नेम्स अफ द victims and photographs of the victims. But the law says we cannot, as a journalist in mass media, flash out the victim's name and photographs. Even if the victim's family is talking about or maybe sharing these things as a journalist. अब जर्नलिस्ट त के भन्नु, अब अहिले त सबैजना जर्नलिस्ट भइरहेको छ बिकज अफ न्यू मिडिया. वी आर नट सपोज टु डु दिस. एन्ड दिस केम आफ्टर फ्यु डेज द सुप्रिम कोर्ट एक्चुली गेभ दिस अप. बट हामीले जुन दिन यो फर्स्ट हामीले 4th र तपाईँले 14th अगस्टमा द डे बिफोर इन्डिपेन्डेन्स मैले आफै पनि बिफोर एक्चुली दिस र्याली स्टार्टेड मैले आफै पनि हालेको थिएँ. तर इट वाज अ भेरी सिम्बोलिक पिक्चर. It was not the picture of the real victim, nor the name of the victim was given. I think this is where the difference lies. हामी जे पढाउँछ, हामीले जुन चाहिँ गराउँछ अहिलेको सब्जेक्ट्सहरूमा चाहिँ हामी एथिकल पट्टि चाहिँ अलिकति वी फोकस अन एथिक्स रादर देन अदर इस्युज. क्या एथिक्समा चाहिँ हामी अलिकति फोकस गर्छौँ. र त्यसले गर्दाखेरि मास कम्युनिकेसन इज इभल्भिङ. We need techniques, we need everything, but I think content remains the king. Okay, so यो मास कम्युनिकेसन चाहिँ पनि स्टुडेन्टहरू गर्न चाहन्छन्, इन्ट्रेस्टेडहरू हुन्छ धेरैजना. सो स्पेसली उनीहरूको भित्रमा यो स्किल्सहरूलाई त्यहाँ डेभलप गरिन्छ कि अलरेडी इनबिल्ट हुनुपर्छ? तपाईँ मेरो स्टुडेन्ट भयो भने याद हुन्थ्यो. फर द लास्ट 18 years है मैले के गर्थ्छु भन्दा चाहिँ So when you come to this class, होइन, so your normal way to is तपाईँ के गर्नुहुन्छ, प्लिज कम एन्ड इन्ट्रोड्युस योर सेल्फ भन्छ कि भन्दैन एज अ स्टुडेन्ट. मेरो क्लासमा चाहिँ के हुन्छ भने मेरो क्लासमा एभ्री इयर चाहिँ स्टुडेन्टले एउटा आफ्नो इन्ट्रोडक्सन चाहिँ नट थ्रु स्पोकन वर्ड्स, यु विल हेभ टु इन्ट्रोड्युस युजिङ एनी अदर मिडियम. सो यु क्यान युज अ पेन्टिङ or you can use, maybe some people use a time lapse, some people use art, some people can come and just sing a song. Any form of creativity or medium इन्ट्रोड्युस गर्नु. र अहिलेको जमानामा चाहिँ के छ भने यो जुन चाहिँ स्किल्स हामी कुरा गरिरहेछौँ यो स्किल्स चाहिँ इनबिल्ट भइसक्यो. जस्तो एउटा के छ भने कम्युनिकेसन हेर्नुहोस्, हामी त कम्युनिकेसन अहिले लेट्स से वी आर टकिङ अबाउट 16-17 year old पिपल होइन. तर यिनीहरूलाई त सानोदेखि नै कम्युनिकेसन त आफै सिकेको हो नि त, कसले पनि सिकाएको होइन नि त. सो वेन यु आर बोर्न होइन, तपाईँ जन्मिनु बित्तिकै तपाईँ रुयो भने तपाईँलाई भोक लाग्यो, द्याट मिन्स यु आर कम्युनिकेटिङ. तपाईँ इफ अ स्मल चाइल्ड इज फिलिङ अ पेन इन अर स्टमक होइन, भुँडी दुख्यो भन्ने बित्तिकै रुइहाल्थ्यो. सो त्यो पनि कम्युनिकेसन हो. यो त हामीले सिकाएको चिज होइन नि त. तर के हुन्छ भन्दा यो स्किल्स चाहिँ डेभलप हुँदै जान्छ. सो द वान्स हु क्यान टक रियली वेल दे आर गुड कम्युनिकेटर्स. र जो कम्ती बोल्ने पनि हुन्छ तिनीहरूलाई हामी काम गरेर त्यो गर्छ. तर अहिले न्यू मिडियाको जमानामा के छ भने आई फिल एभ्रीबडी हेज द स्किल्स, वेदर यु लाइक इट अर नट. यु सी एभ्रीबडी सबैको स्टोरीमा होइन, तपाईँ जानुहोस् फेसबुक हेर्नुहोस्, इन्स्टाग्राम हेर्नुहोस्, दे हेभ गट सम सिड अफ क्रिएटिभिटी है. अन्त यो चाहिँ हामीले 4 वर्ष, अहिले 3 वर्ष होइन 4 years डिग्री हो. सो 4 वर्षमा चाहिँ वी काइन्ड अफ नर्चर दिस स्किल्स दे हेभ होइन. उहाँहरूलाई हामी सिकाउँछ. देन मेबी अब इफ समबडी इज इन्ट्रेस्टेड इन राइटिङ, समबडी इज इन्ट्रेस्टेड इन, अब अहिले पुरा एभिन्युज छ. लाइक वान अफ माई गुड स्टुडेन्ट्स यो वर्ष श्रद्धा, शी इज डुइङ अ कोर्स अन इभेन्ट म्यानेजमेन्ट, बिकज इभेन्ट म्यानेजमेन्ट इज अ पार्ट अफ public relations, which is a part of advertisement. So advertisement and PR को अन्डरमा इभेन्ट म्यानेजमेन्ट. एन्ड इफ यु लुक एट इट, आइपिएलदेखि लिएर हेर्नु सबै कुरा यो ब्रान्डिङ हो, तर त्यस एउटा पब्लिक रिलेसन्स बनाउँछ नि त है. सो इट हेज बिकम अ कोर्स. इमेजिन अब तपाईँ कति इभेन्ट गर्नुहुन्छ होइन, अब नाउ यु क्यान एक्चुली इभेन्ट म्यानेजमेन्ट त पढ्नु पर्दो रहेछ है. सो अब पहिला हाम्रो चौरस्तामा धेरै फोटोग्राफर्सहरू थियो, उहाँहरू त नपढी होइन. हाम्रो विजेन्द्रज्यू यो आर्टलेनको स्टुडियो, उहाँ अल्सो दे माने सेल्फ टट क्यामेराम्यानहरू हो होइन. पहिला पढ्नु पर्थेन, तर अहिले त्यही सब्जेक्टलाई स्पेसलाइज गरेर
You are learning so many things. And education that way is an endless thing. I can like, अहिले म आफै अलिकति डिजिटल मार्केटिङ लिएर म आफै पढ्दैछु. लेट्स से न्यू मिडिया कम्स लाइक आई एम भेरी कम्फर्टेबल विथ फेसबुक बट आई एम नट सो कम्फर्टेबल विथ इन्स्टाग्राम. आई हेभ टु लर्न है. सो त्यो हो. सो इट्स एन इभल्भिङ सब्जेक्ट. द मोस्ट डिफिकल्ट पार्ट अफ दिस सब्जेक्ट इज मास मिडिया भन्ने बित्तिकै it's not just only videos and writing but it comes with so many things in there. र त्यो एरियाजहरू चाहिँ अरू लाइक हामीले चाहिँ मास मिडिया भनेपछि इदर राइटिङ न्युज पेपर सम्झिन्छौँ या त न्युज मात्रै सम्झिन्छौँ. त्यो छोडेर अरू कस्तो डिफ्रेन्ट थिङ्स लाइक फर इक्जाम्पल मैले भनिहालेँ जस्तो इभेन्ट म्यानेजमेन्ट कोर्सेसहरू सुरु भइसक्यो. पब्लिक रिलेसन्स आफै एउटा कम्पनी एडभर्टिजमेन्ट्स भइसक्यो. एन्ड आई थिङ्क वान अफ द बिगेस्ट बुम्स इज द न्यू मिडिया है. न्यू मिडिया चाहिँ यस्तो चिज जन्माइदियो. त्यो न्यू मिडियामा जसरी हामी सानोदेखि नै मैले भने हामी कम्युनिकेट गर्दैछौँ. भोक लाग्यो भने रुन्छौँ. त्यसरी नै अहिलेको नानी हेर्नुहोस् उठ्नु बित्तिकै तपाईँले इभन स्मल नानी दे नो हाउ टु स्क्रोल राइट. सो दे आर कमिङ अप विथ द स्किल्स है. सो इमेजिन अब दे आर 50 of these children in my class and they must be better communicators than me in new media. So imagine त्यस्तो खालको नानीहरूलाई हामीले पाउँदैछौँ. सो एन्ड अल्सो अहिलेको जमाना र पहिला त अब हेर्नुहोस् सुनादामा पडकास्ट स्टुडियो हुन्थ्यो भने वी कुडन्ट थिङ्क अफ इट. तपाईँ र मेरो पडकास्ट वर्ल्डभरि अब जान्छ त्यो पनि इट वाज एब्सोल्युटली इम्पोसिबल बिकज देयर नो इन्टरनेट राइट. अब अहिले त तपाईँ यहाँ बोल्नुहोस् कि रिम्बिकमा बसेर गर्नुहोस् कि सन्दकपुको माथिमा बसेर तपाईँले पडकास्ट गर्नुहोस् बट इट इज गोइङ टु रिच द वर्ल्ड. लार्ज एन्ड डाइभर्स अडियन्स मान्छेले तपाईँको पडकास्ट सुन्छ. लार्ज एन्ड डाइभर्स. सो इट क्यान गो टु एनिवेयर. बङ्गलादेश जानुसक्छ, अमेरिका जानुसक्छ, फ्रान्स जानुसक्छ होइन. सो आई थिङ्क द्याट वे द न्यू मिडिया इज बिकम भेरी भेरी पावरफुल. एन्ड बिकज इट इज बिकमिङ पावरफुल अलिकति एथिक्स एन्ड लस चाहिँ हामीले फलो गर्नुपर्छ. यो चाहिँ हामीले हाम्रो कोर्सेसमा जुन चाहिँ एकाडेमिक कोर्सेसमा वी टिच आवर किड्स टु फलो दिस काइन्ड अफ एक्सर्साइजेस. त्यही छ. अन्त हाम्रो स्टुडेन्ट्सहरू चाहिँ कस्तो छ तपाईँलाई? हाम्रो स्पेसली हिल्सको स्टुडेन्ट्स अब हिल्सको स्टुडेन्ट कस्तो हुन्छ अलिकति लेड ब्याक खालको स्टुडेन्ट हो हाम्रो होइन. सो फर देम एभ्रिथिङ हेज टु बी फर्स्ट के भने फोर्सफुल हुनुपर्छ है. दे डोन्ट लाइक टु रेज ह्यान्ड्स है. एकदमै हात उठाएर अगाडि आउनु मन पराउँदैन र जो अगाडि हात उठाएर आउनेहरूलाई पनि खिसी गर्छ. यो त टिचरको प्यारो हुनुको लागि जे पनि गर्छ भन्छ. तर आई टेल यु वान थिङ इज मेरो एउटा साथी थियो होइन, उहाँ शशिष प्रसाद, उहाँ आर्किटेक्ट हुनुहुन्थ्यो र हामी दार्जिलिङ कार्निभलको चाहिँ वान अफ द ब्याक बोन्स हुनुहुन्थ्यो र उहाँको चाहिँ एउटा हि वाज अ आर्किटेक्ट है. र त्यति बेला जिएनएलएफको टाइममा उहाँ आर्किटेक्ट है, डिजिएचसी पहिलाको डिजिएचसीको टाइममा. र दार्जिलिङमा धेरैवटा पुरानो बिल्डिङ्सहरू भत्काएर नयाँ बनाउँदा हि अलवेज फट फर इट क्या, त्यसलाई राख्नुपर्छ भने. र उहाँले चाहिँ मैले धेरै कुरा सिकेको छु भनेर उहाँबाट एउटा कुरा मैले सिकेको चाहिँ के हो भने दार्जिलिङको नानीहरू चाहिँ एकदम क्रिएटिभ हुन्छ भन्ने. तलको सिलगढी, कलकत्ता, दिल्ली प्लेन्सको नानी मैले कसरी भन्ने सोध्थेँ. अन्त उहाँले भन्नुहुन्थ्यो द्याट त्यहाँको प्लेन्सको नानीहरू चाहिँ एउटै बिल्डिङ एउटै पर्सपेक्टिभबाट मात्रै देख्थ्यो अरे, ओह्रालोबाट उकालो मात्रै देख्थ्यो अरे. तर हाम्रो दार्जिलिङको नानीहरूले त त्यही बिल्डिङ घर होस् कि रुख माथिबाट पनि देख्नु सक्छ अरे. सो यु क्यान एक्चुली सी अ हाउस फ्रम द टप र डल्लै बिल्डिङ फ्रम अ टप पर्सपेक्टिभ पनि देख्नु सक्छ, बिचबाट पनि देख्नु सक्छ अरे. किनभने हामी त माथि पनि जान्छ, बिचमा पनि हुन्छ, कसलाई मुनि पनि आउँछ. सो द्याट वे आवर किड्स आर भेरी क्रिएटिभ. दे उनीहरूको साइड र जुन चाहिँ पर्सपेक्टिभ छ त्यो चाहिँ एकदमै इन्हान्स पर्सपेक्टिभ हो. सो I feel that they've got so much of visual kind of thing in perspective चाहिँ ज्यादा भएको छ प्लेन्सको भन्दा. बट स्याडली एक्सपोजर वाइज चाहिँ आवर किड्स आर अगेन भेरी लिमिटेड है, बिकज वी लुक एट थिङ्स फ्रम अ भेरी स्मल वेल है. डल्लै हामीले सानो वेलबाट हेर्छौँ. सो हामी वी हेभ टु कम आउट फ्रम देयर. अन्त हाम्रो जस्तो कलकत्ता हलमा अमेरिकन सेन्टरहरू छ, त्यहाँ अमेरिकन फिल्मसहरू देखाइदिन्छ. लन्डनमा
तपाईँको फिल्म फेस्टिभल हुन्छ, दे गेट फिल्म्स फ्रम अदर प्लेसेस, सो देयर आर लट्स अफ अपर्च्युनिटिज देयर। अब यहाँ चाहिँ दार्जिलिङमा चाहिँ मिडियाको अपर्च्युनिटिज नै छैन र इभन अ न्युज पेपर विच इज अ डेली न्युज पेपर हिमालयन दर्पण इज बिङ प्रिन्टेड इन सिलिगुडी विथ देयर एडिटर इन बेस्ड इन सिलिगुडी होइन। अब हिमालयन दर्पण इज वान अफ द मोस्ट रेपुटेड र ओल्डेस्ट नेपाली पेपर हो एन्ड आइम टेलिङ बिचार आई नो द ओनर्स भेरी वेल, उहाँहरू पनि बिचार दे आर स्ट्रगलिङ बिकज पिपल हेभ एक्चुली स्टप रिडिङ नेपाली न्युज। हजुर, जस्तो सोनादा जस्तो जग्गामा अर्लियर अराउन्ड 1200 न्युजपेपर युज टु कम पर डे एन्ड नर्मल टाइम 700, अन्त एजुटेसनको टाइममा 1200 पेपर्स है। अब अहिले घटेर इट्स नट इभन 100 अ डे अब। अन्त सो दिस इज वेयर दार्जिलिङमा चाहिँ एउटा प्रब्लम के छ भने यहाँ चाहिँ इन्डस्ट्री छैन। सो वी आर एक्चुली क्रिएटिङ एन इन्डस्ट्री। जस्तो यो आर्टलेन स्टुडियो भयो, दिस विल नाउ क्रिएट, वी आर होपिङ इट क्रिएट्स मोर एभेन्यूज। आई एम स्योर आई विल टेल सम स्टुडेन्ट्स टु एसिस्ट विजेन्द्र भाइ, यो एक्सपोजर पाउँछ नि त। एन्ड अफ द डे अल्सो मास कम्युनिकेसन इज अ स्किल ड्रिभन कोर्स। सो मेरो क्लास 1 hour may not be equivalent to Vijendra's half an hour of classroom in photography. He might be able to teach more on his half an hour than मैले 1 घण्टा पढाएको। सो स्किल्स आर भेरी भेरी इम्पोर्टेन्ट बुझ्नु। तर स्किल्सको लागि चाहिँ वी निड स्टुडियोज लाइक दिस। अन्त मात्रै हाउ डु यु रेकर्ड दिस पडकास्ट, म त आई क्यान ओन्ली टिच अन पेपर, यो हुनुपर्छ, दिज आर थिङ्स, बट when you sit down here and record it, that's the skills that are required. Okay? So this is missing, but I hope that there are more such studios. It's Artlane भयो, त्यस्तै दार्जिलिङमा एउटा नयाँ खोलिदियो भने our kids will get some exposure. Like I told you, हामी और मेरो कोलिग्सले पढाएको भन्दा पनि ज्यादा एक्सपोजर यहाँ 2-3 दिन काम गरे भने they will understand the subject much better because it is a skill driven course, whether you like it or not. Mass communication is a skill driven जबसम्म हामीले नयाँ चिज सिक्दैनौँ त्यो एक पार्टमा पढेर मात्रै त नहुने कुरा हो यिनीहरू त। इट्स लाइक तपाईँले हेर्नुहोस् गिटार बजाउनु भने तपाईँले किताब मात्रै पढेर गिटार बजाउन सक्दैन। यु हेभ टु टेक अन द गिटार एन्ड स्टार्ट टु स्ट्रम इट। मास कम्युनिकेसनमा तपाईँले फोटोग्राफीमा राम्रो हुनुको लागि फोटो खिच्नुपर्छ। फोटोग्राफी मात्रै पढेर मात्रै त हुँदैन। हजुर, दे माइट बी नोइङ अबाउट द आइएसओ, ट्रायङ्गल, दिस द्याट एभ्रिथिङ, बट इफ दे डोन्ट नो हाउ टु युज इट देन देयर इज नो पोइन्ट। यो सँगसँगै तपाईँले एक पार्टमा तपाईँले अब मास कम्युनिकेसन, त्यहीसँग अघि तपाईँले भर्खर एड गर्नुभयो कार्निभल, विच वाज अब त्यति बेलाको टाइमको त बिग हिट। कार्निभल युज टु बी अलवेज अब हुन्छ नि सबैको माइन्डमा दार्जिलिङ कार्निभल भन्ने स्टिल इट्स सो फेमस है। त्यति बेलाको टाइममा तपाईँले मिडियालाई लिनुभएको थियो। सो विच मिन्स त्यो टाइममा तपाईँले मिडियाले त्यो टाइममा त्यो मिडियाको इम्प्याक्ट र अहिलेको टेक्नोलोजी त्यो टाइममा भएको भए हाम्रो त्यो कार्निभललाई कस्तो इम्प्याक्ट हुन्थ्यो होला? Carnival that way is a 15 days festival, 2 weeks. It was festival by the people, so there was absolutely no government help. Carnival हुँदा पैसामा चाहिँ के अरे तपाईँको मान्छेले गएर चन्दा माग्नु पर्थ्यो है। तर आई थिङ्क इट्स द बिलिभ। त्यो कार्निभल हामी जुन चाहिँ टिम थियो होइन, उहाँहरू थियो, अजय दाहरू थियो, उहाँहरूको बिलिभ द्याट इट वाज द्याट हामी गर्नु सक्छौँ। अहिले त हामी लाइक इफ एनीबडी वान्ट्स टु डु वी हेभ टु रिलाइ हेभिली अन फन्ड्स एन्ड बिफोर वी डु एनिथिङ। अब यु माइट वान्ट टु डु सोनादा फेस्टिभल, तर फन्ड भन्नु भइहाल्छ नि। तर त्यस्तो थिएन, गर्नुपर्छ त गर्नुपर्छ, फन्ड हुन्छ म गर्छु भन्ने त्यस्तो खालको विचारमा सुरु भएको चिज हो। र आई थिङ्क द स्टोरी वुड हेभ रियली गन वेल, जस्तो द स्टोरी of people doing the festival. तर पछि जब तपाईँले गुन्द्री बजारहरू स्टार्ट गर्नुभयो, सो यो हाउ डिड द कन्सेप्ट अफ यो गुन्द्री बजार केम? किनभने नेम इट्सेल्फ इज सो ब्युटिफुल नै। गुन्द्री बजार एज यु नो, हाम्रो गुन्द्री बजार चाहिँ दार्जिलिङको फर्स्ट मार्केट हो। पहिला त हाम्रो चोक बजार हुन्थेन, गुन्द्रीमा चाहिँ मान्छेले बेच्थ्यो। कोभिडको बादमा धेरै नराम्रो कुरा भयो, तर एउटा राम्रो कुरा के भयो भन्दा अल आवर रिसोर्सेस केम ब्याक। किनभने अब बाहिर दिल्लीमा जो थियो होइन, अब रिम्बिक फ्रेसको मिङमाजी हेर्नुहोस्,
he was based in Delhi and he was doing some events and यस्तो गर्नुहुन्थ्यो आएर उहाँले रिम्बिक रेस खोल्नुभयो अहिले युथ फर होइन टुरिज्म गरिरहेछ देखो दार्जिलिङ गरिरहेछ इफ देयर वाज नो कोभिड मिङमा वुडन्ट हेभ कम ब्याक है सो दिज आर सम गुड एडभान्टेजेस पोजिसन लाइक थिङ्स द्याट ह्यापन आउट अफ कोभिड र कोभिडको बादमा के भयो वी स द्याट द बेस्ट अफ द ट्यालेन्ट्स वर कमिङ ब्याक एन्ड दे वान्टेड सम काइन्ड अफ प्लेटफर्म त्यति बेला मलाई आई स्टिल रिमेम्बर वी ह्याड सो मेनी क्लाउड किचन के किनभने द्याट वाज अ डिफ्रेन्ट टाइप कोभिड चाहिँ कस्तो भने हामी त 100 दिन स्ट्राइक गरेर एजिटेसनमा बस्छ तर त्यो चाहिँ स्ट्राइक इट वाज नट अ स्ट्राइक बन्द थियो तर इन्टरनेटहरू खुला हुँदा मान्छेले अब के गर्नु भएर चाहिँ मान्छे धेरै एन्टरप्रेनर्सहरू आफै जन्मे त्यति बेला एन्ड आई थिङ्क आई एम भेरी प्राउड टु से द्याट सो मेनी एन्टरप्रेनर्स आर बर्न आउट अफ गुन्द्री बजार एन्ड गुन्द्री बजार एन्ड कोभिड एन्ड अल त हामीले के गर्यो भने आई थट गुन्द्री बजार वाज अ प्लेस वेयर वी कुड रिइन्भेन्ट दार्जिलिङ है दार्जिलिङलाई एउटा नयाँ जस्तो मैले दार्जिलिङलाई एउटा हेल्दियर एन्ड ह्याप्पियर भन्ने एउटा कन्सेप्ट आई थिङ्क विथ द एन्टरप्रेनर्स ब्याक इन दार्जिलिङ हाम्रो लागि राम्रो कुरा हो किनभने एज अ फादर एज अ प्यारेन्ट हाम्रो अहिले पनि आई माइट बी टकिङ अबाउट अल अफ दिस बट द फर्स्ट थिङ द्याट कम्स इन माई माइन्ड वेन आई एम टकिङ अबाउट माई डटर्स जिनीहरूलाई बाहिर पठाउनै पर्ने भन्ने एउटा हुन्छ है तर अहिले आई थिङ्क द्याट इफ दे वान्ट टु कम ब्याक एन्ड स्टे एन्ड वर्क इन दार्जिलिङ इज वेल एन्ड गुड किन सबैजना बाहिर गयो भने त हु विल गोना टेक केयर अफ दार्जिलिङ राइट who's gonna come up with good coffee shops, who's gonna come up with good restaurants. But अहिले हेर्नुहोस् दार्जिलिङमा कति राम्रो रेस्टुरेन्ट्सहरू खोलेको छ एन्ड नट भेरी बिग यु गो टु प्याडिज है कति राम्रो लोकल कफी यु गो टु हिमालयन यु सी सो मेनी होइन हाम्रो साथी हो वङचुक उहाँले गरिरहेको छ अहिले ओजी स्ट्राभेन होइन दे आर अल यङ एन्टरप्रेनर्स हु हेभ पुट देयर invested in Darjeeling and that's what we wanted and the Gundri Bazar was one of them and we took Gundri Bazar to Tala Silguri man logyo and this year we will be back हैन मेरो आफ्नो एउटा हो I am a very big follower of Mahakal Baba है र मलाई एकजनाले भनेको थियो महाकाल बाबाको मुनि चाहिँ मासु पोल्दाखेरि अब देयर वर सम इश्यूज सम पिपल गट हर्ट है सो त्यसले गर्दाखेरि अब एन्ड गुन्द्री बजार वाज अल अबाउट बार्बिक्यू एन्ड अल दिस थिङ्स सो मलाई कस्तो लाग्यो त्यो भन्दाखेरि देन द फर्स्ट गुन्द्री बजारमा चाहिँ पर्क थियो सेकेन्डमा चाहिँ वी डिडन्ट अलाउ पर्क त्यो वाज ओन्ली चिकन है सो माइनस द बार्बिक्यूज एन्ड अदर थिङ्स वी मे बी ब्याक होइन दिस टाइम इन अ डिफ्रेन्ट प्लेस वे पिपल डोन्ट माइन्ड एक्चुली है बट अहिले हेर्नुहोस् अहिले धेरै अरू चिजहरू हुन्छ जस्तो गोर्खा हाट इट्स रियली कट अप आई एम रियली ह्याप्पी इन गोर्खा हाट इज अल्सो अ लोकल भर्जन अफ प्रमोटिङ एन्टरप्रेनर्स र उहाँहरूले पनि गरिरहेछ जहाँ अस्ति मङ्पुको है एकदमै इट्स एन्ड इट वाज क्रिएटिभ है मलाई क्रिएटिभिटी मन पऱ्यो त्यसको अब एभ्री तपाईँको सिलगढीमा पनि हुन्छ है गोर्खा हाट हिजोसम्म पनि लट अफ माई फ्रेन्ड्स भिजिट क्या साथीहरू जान्छ एन्ड इट्स गुड बिकज सिलगढीमा वी मिस द हिल्स हामी जे पनि हो जहाँ पनि जाँदा पनि हामीलाई आफ्नो जग्गाको एकदम माया लागिहाल्छ सो आई थिङ्क द्याट वे द गोर्खा हाट इज डुइङ वेल दार्जिलिङमा पनि हुँदैछ हाम्रो अनुलता दिदीहरूले उहाँहरूले पनि गर्दैछ सो प्रमोटिङ एन्टरप्रेनर्स हामीले गुन्द्री बजारबाट स्टार्ट गऱ्यो बट नाउ डेज दे आर अदर फोरम्स वर डुइङ इट सो इट्स अ गुड थिङ यङ एन्टरप्रेनर्स छ भने चाहिँ दार्जिलिङ सेफ हुन्छ अदरवाइज इफ एभ्रीबडी डिसाइड्स टु गो तपाईँ पनि भोलि केही छैन र होस् म जान्छु सिलगढी भने नै अरू विजेन्द्र पनि यहाँ छोडेर म होइन सिलगढीमै जान्छु भनेर यो पडकास्ट पनि हुन्थेन सो वी निड टु स्टे एन्ड आई लभ द फ्याक्ट द्याट द यङ युथ्स आर गिभिङ ब्याक टु द कम्युनिटी जस्तो उहाँले पनि उहाँ फोटोग्राफर हुनुहुन्छ हाम्रो होइन विजेन्द्रजी तर उहाँले आर्टलेन स्टुडियो यसमा केही I'm sure there is absolutely zero profit in doing this podcast. है हाम्रो पडकास्ट सुनेर भ्युअरसिप बढ्ने पनि होइन तर एटलिस्ट एउटा स्टोरी निस्किन्छ एन्ड आई थिङ्क हि इज गिभिङ ब्याक समथिङ टु द कम्युनिटी है जस्तो तपाईँको कथा सुनेर मेरो कथा नभए यसको अगाडि मिङमाको कथा डक्टर गोकुल सिन्हाको कथा सुनेर कोही न कोही कुड हेभ बिन इन्फ्लुएन्स एन्ड दे आर मेबी थिङ्किङ अफ डुइङ समथिङ गुड फर द सोसाइटी भनेर सोच लिएर चाहिँ अगाडि जानु सक्छ सो आई थिङ्क द्याट वे वी अल हाम्रो युथहरूले वी हेभ टु गिभ ब्याक हामी चाहिँ लानु मात्रै खोज्छ नि त जस्तो अघि मैले भने स्टेडियम बनाउनु मात्रै पर्छ तर हामीले
दिनु नि पर्छ दार्जिलिङलाई. सो आई थिङ्क एन्ड आइ एम स्योर अ फोटोग्राफरले he cannot give back to the society doing other things. So best thing he can do is record a nice interview and show it to the people. And that's how maybe even if he can influence 2 people to come back to Darjeeling and to serve the people, उहाँको काम चाहिँ भयो. किनभने जुन चाहिँ इनिसिएसन गुन्द्री बजारबाट भएको थियो भनौँ न भाइ, त्यो चाहिँ अहिले निकै ऱ्यापिड फायरै भयो. ऱ्यापिड फायर एकदमै, किनभने सबैले गुन्द्री बजार युज टु बी अ भेरी बिग थिङ क्या. अन्त सिलगढीमा पनि मेनी पिपल अप्रिसिएटेड लाइक त्यति बेलाको टाइममा. तर उनीहरूलाई चाहिँ त्यही थियो क्या डाउट, कि त्यो गुन्द्री बजार त्यो नाम वाज अब उनीहरूको लागि साह्रो थियो नि त के थियो. बट अब त्यसले गर्दाखेरि हामीले राम्रो एउटा इम्प्याक्ट पनि दिन सक्यौँ गुन्द्री बजारलाई पनि. गुन्द्री बजार अल्सो द्याट वी वान्ट टु हेभ अ फिजिकल स्टोर क्या. एन्ड हामी त अब लाइक वी गेट कट अप विथ अदर थिङ्स. सो I would like young entrepreneurs, होइन, जस्तो मिङमा भयो, अरुण भयो, if you can come up with a physical, जस्तो अब अहिले विश्व बाङ्ला स्टोर भन्ने छ है. So anywhere in the country you have a विश्व बाङ्ला स्टोर, I think, होइन, दिल्लीतिर जाँदा पनि छ. And you get, so the local government can think of something क्या, जस्तो एउटा some name, it doesn't have to be गुन्द्री बजार, it doesn't have to be, but हाम्रो दार्जिलिङको सबैजना एन्टरप्रेनरको अलिअलि सामान राख्दै भयो होइन. They can, and I'm sure these tourists who come here, they don't want to buy बाहिरको प्रडक्ट. हाम्रो they want to take something back of the Darjeeling होइन. सानो हाम्रो तोङबाको त्यो म्याग्नेट मैले आफै अस्ति एउटा ऊ थियो जामुनीको एसएचजी रहेछ, उहाँहरूले बास्केट विभ गर्छ. सो यु क्यान पुट प्लान्ट्स or you can also hang them out त्यो हाम्रो कार डस्टबिन जस्तो क्या. ए हजुर. सो यु क्यान डु द्याट होइन. सो त्यस्तो गरेर उहाँहरूले लान्थ्यो. सो समथिङ लाइक द्याट, यु नो, हामी आफै त समथिङ फ्रम दार्जिलिङ, बिकज wherever we go we want to take something from that place, right? So हामीले तर एउटा फिजिकल स्टोर खोल्नु सक्यो भने, लाइक यु नो, वेयर सुनादाको सेल्फ हेल्प ग्रुप्स ल्याएर, because you know in Darjeeling the most expensive thing is rent, right? So rent एकदमै महँगो छ. And अब टुरिस्टी प्लेसमा रेन्ट हुनु त झन् महँगो. So there should be a place where the government gives and सेल्फ हेल्प ग्रुपले चाहिँ त्यहाँ सामान राख्यो, हनी, घिउ, डल्ले खोर्सानी, अब जे हुन्छ नि त्यस्तो चाहिँ बेच्ने. अब द्याट सुड बी द लङ टर्म थिङ्क अफ दिस गुन्द्री बजार आइडिया चाहिँ. जस्तो तपाईँ एउटा दार्जिलिङे भएर जुन चाहिँ अब तपाईँको लभ फर द दार्जिलिङै हो नि त, किनभने बाहिरबाट फर्केर आएर यो जग्गामा बस्नु वाज अ डेस्टिनी हो, तर त्यस पछाडि यही जग्गालाई चुज गरेर बस्नु वाज एन अप्सन है. अनि यो त अब एउटा डेस्टिनी र अप्सन सँगसँगै तपाईँको जुन चाहिँ त्यो दार्जिलिङको मायाले गर्दाखेरि नै त्यति वर्ष बसिराख्नु भएको छ. र हामीले तपाईँले एजुकेसन सेक्टरमा पनि त्यतिकै कन्ट्रिब्युसन छ, हेल्थमा पनि होस् या सोसियल जुन चाहिँ अन्टरप्रेनरसिप भनौँ या त अब एउटा सोसियल वर्कमै भनौँ है. अन्त एज अ दार्जिलिङे तपाईँले कतिजनाले भन्छ कि दार्जिलिङमा अपर्च्युनिटी छैन, दार्जिलिङमा यो छैन, दार्जिलिङमा यो प्रब्लम छ हाम्रो धेरै प्रब्लम्सहरू. तर एज अ दार्जिलिङे तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? दार्जिलिङलाई अब मलाई के लाग्छ भने नि, दार्जिलिङ हेज टु इनोभेट, इनोभेसन्स ल्याउनुपर्छ. दार्जिलिङमा तपाईँले पहिला तपाईँ जे थियो त्यो होइन. जस्तो तपाईँले दार्जिलिङ सुनादामा over the years I told you it's really developed, right? So if you want to promote Sunada as a tourist destination, you have to innovate. You have to create new trails, walking trails create. जस्तो तपाईले youth गर्छ, youth for Darjeeling मा गर्छ, तपाईहरुले create गर्छ walking, because people don't want to come to crowded places anymore, right? So they want to experience the foggy, the misty Darjeeling, which अब दार्जिलिङमा छ, तर not in the urban Darjeeling जुन चाहिँ म बजारमा बस्छु, there's a sideman building, so not that. So Darjeeling, that way I feel people need to innovate the work that they're doing. अलिकति innovations ल्याउनु पर्छ जस्तो लाग्छ है. Innovations ल्याएर अलिकति creativity ल्याउनु पर्ने र दार्जिलिङलाई एउटा नयाँ दार्जिलिङ बनाउनु पर्ने है, त्यो प्रकारको सोच गर्नुपर्छ. Like if you're talking about homestays also can be a little creative. You can create homestays with the bio,
अर्ग्यानिक प्रडक्ट्सहरू चलाएर होइन जस्तो टिडीमा धेरै कुरा उहाँको प्लानिङहरूदेखि लिएर सबै कुरा दे डोन्ट युज मच नो प्लास्टिक्स युज सो त्यस्तो कुराहरू आई फिल इट सेल्स मोर इन द मार्केट राइट नाउ है पिपल आर भेरी कन्सियस अबाउट वाट दे कन्ज्युम है सो त्यसले गर्दाखेरि आई थिङ्क the youth of Darjeeling needs to innovate in whatever they do. अलिकति innovations, creativity लिएर नयाँ सुनादा, नयाँ दार्जिलिङ, नयाँ मिरिकहरू बनाउँदै जानुपर्छ. It's not the concrete buildings and the hotels that are going to get you any more tourists. You will have to find new ways to do it. Maybe land किन्यो क्याम्प मात्रै राख्दा पनि maybe that would be interesting. Maybe like एउटा फिटनेस क्याम्प बनाइदियो जहाँ चाहिँ अब्स्टिकल रेसहरू भयो यो भयो यु अन्डरस्ट्यान्ड यु डोन्ट निड टु मेक अब यहाँ अब अलिकति जमिन पायो 6 तला बिल्डिङ बनाइहाल्यो 4 नो द्याट्स नट द वे भन्ने मैले भनेको चाहिँ नयाँ नयाँ प्रकारले गर्नु सक्यो भने सोच पनि नयाँ त्यसले चाहिँ के हुन्छ मान्छे नयाँ दार्जिलिङ बनाउनु सक्छ आई फिल लाइक यु नो यु हेभ टु वेयर द लाइक फर इक्जाम्पल म जहिले पनि भन्छु हाम्रो दार्जिलिङको अरेन्ज है हजुर इट्स वर्ल्ड फेमस बट वी हेभ नट गट अ जिआई ट्याग टु इट यु अन्डरस्ट्यान्ड भोलि यसलाई त सिक्किमको अरेन्ज भनेर लानु पनि सक्छ सो दिज आर द थिङ्स हामी डल्लेको जिआईमा पनि हामीले धेरै फाइट गरेर इट वाज सेड पहिला त सिक्किमले मात्रै पाएको थियो डल्ले बट नाउ इट इज सेड एनी डल्ले सोल्ड इन दार्जिलिङ एन्ड सिक्किम भनेर अनि त्यस्तै कुरा मैले भनेको वेदर इट इज इन गभर्नेन्स वेदर इट इज इन आवर प्र्याक्टिकल लाइफ्स वेदर इट इज इन टुरिज्म स्पोर्ट्समा पनि जस्तो तपाईँले भन्यो नि बक्सिङ खेल्नु अब बक्सिङ पहिला खेल्थ्यो तर बिचमा खेल्दैछ अपार्ट फ्रम यो रेगुलर स्पोर्ट्स जस्तो अहिले एमएमए पुरा फेमस भएको छ सो मैले भनेको इनोभेसन्स चाहिँ जरुरी छ सोचमा इनोभेसन सोचमा इनोभेटिभ हुनुपर्छ अनि इनोभेटिभ हुँदाखेरि नयाँ चिजहरू देखिन्छ र यो नयाँ चिज चाहिँ समथिङ मे बी गुड फर आवर प्लेस त्यसले गर्दाखेरि मेबी लाइक हाम्रो जति पनि प्रब्लम्सहरू अहिले देख्छौँ दार्जिलिङमा ती प्रब्लम्सहरूलाई पनि सल्भ गर्न सक्छौँ अब हेर्नुहोस् टी अब इट्स रियली स्याड है बिकज म जर्मनी जाँदा मैले भनेको त दार्जिलिङ भन्ने बित्तिकै टी चिनिहाल्छ तर त्यहाँ टी वर्कर्सलाई चाहिँ चिन्दैन एन्ड इफ आई गो एन्ड से दे आर द लिस्ट पेड एन्ड यु हाउ मच यु पे फर 1 kg of tea there Euroma is absolutely impossible to explain to them, right? So अब टी वर्कर्सहरू इभन अब मलाई के लाग्छ भने हाम्रो कलेजमा नि फर्स्ट जेनेरेसन लर्नर्सहरू छ लाइक टी गार्डनबाट फर्स्ट जेनेरेसन पढ्ने होइन उहाँहरूलाई अन्त दे डोन्ट वान्ट टु गो ब्याक बिकज टी गार्डन इज वान अफ द मोस्ट डिफिकल्ट मलाई राजा ब्यानर्जीले भन्दै थियो भन्नुहुन्थ्यो that tea garden, the lady tea garden workers, they bend their back the hardest. भने कस्तो साह्रो गरेर चाहिँ चियापत्ती टिप्छ एन्ड आइएम स्योर उनीहरूको छोराछोरीले यस्तो दुःख नगरोस् भनेर आइएम स्योर नन अफ देम वान्ट टु गो ब्याक टु द प्लकिङ अफ टिज क्या सो वाट विल ह्यापन टु द टी इन्डस्ट्री त्यो पनि इन अदर 10 to 15 years वी निड इनोभेसन्स अदरवाइज के हुन्छ हाम्रो टी गार्डन ल्यान्ड्सहरू यु मस्ट हेभ वर्ड धेरै बाहिरको मान्छे ल्याएर लाँदैछ सो इनोभेसन्स इज भेरी भेरी रिक्वायर्ड आई फिल टु बिल्ड द न्यू दार्जिलिङ यसमा आई थिङ्क पोलिटिसियन्स अल्सो हेभ अ बिगर रोल टु प्ले या दे सी पोलिटिसियन्सहरू के हुन्छ भने पहिला दे एभ्री पोलिटिसियन विल हेभ अ आइडल राइट सो हि विल वर्क ओन्ली बेस्ड अन दिस आइडल्स सो अब यो दे हेभ टु चेन्ज like you know there has to be a politician who gives maybe entrepreneurship and sports life full priority if I was an entrepreneur like the more priority because if everybody stands on their own feet it is less burden for the government right yes I know if everybody goes and goes to the ground and starts playing there will be less law and order problems because everybody less bimari best bimari doctor or no problem hundaina and all of these things are there right so innovations are required मैले भनेको चाहिँ अलिकति इनोभेटिभ खालको चीज गर्नुपर्छ not like the old way of doing things no some changes I know the society may not accept आमा यो यस्तो प्रकार त कहाँ हुन्छ भनिहाल्छ when you bring about your I'm sure तपाईँले पनि फेस गर्नुभयो होइन तपाईँको युथ फर दार्जिलिङ पनि इनोभेटिभ छ नि त इट इज नट लाइक द ओल्ड गाइड इज देयर न यु हेभ सो मच अफ फन आई सी द भिडियोज तर मेबी
the entire community may not like this kind of approach. But it is going to help. Yeah, but if we see, we are the future. So if we persist, it is they have to accept the change. विक्रमजी एकदम तपाईँले पहिला पासपोर्ट बनाउँथे हातले लेखेर डकुमेन्ट, अहिले तपाईँले पासपोर्ट उमा बनाउनु पर्छ भने डिजिटल कम्प्युटरमा बनाउनु पर्छ भने पहिला त कसले मान्थ्यो मान्थेन हजुर अहिले त इट इज बाध्यताले नि तपाईँले गर्नै पर्छ हजुर होइन। त्यति बेला हामी के भन्थ्यो नि कम्प्युटरमा कहाँ हुन्छ सबैजनाले कम्प्युटर कहाँ इभन लुक स्मल रिजन आइल टेल यु अनलाइन एडमिसन पहिलाको टाइममा हाम्रो टाइममा अनलाइन एडमिसन थिएन फर्म भरेर हामीले एडमिसन फर्म भर्थ्यो नक्सा टाल्थ्यो दिन्थ्यो हजुर Nowadays you don't have to go to college. People have accepted it. Yeah. Whether you know computers or don't know computers, you'll have to fill up the form. Yeah, you'll have to adapt to it. बुझ्नुभयो एडप्सन गर्नै पर्छ। आजको यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो कि स्पेसली रिगार्डिङ इनोभेसन नि बिकज कसैले प्रब्लमेटाइज गर्नु त सजिलो छ तर अब त्यसलाई सल्युसनको एउटा पार्टमा तपाईँले सिङ्गल एउटा वर्ड क्या वी हेभ टु इनोभेट भन्ने चाहिँ उपरै अब यो चाहिँ इट्स आजको एकदमै के भन्नु त्यसलाई आजको मेन लर्निङ क्या अन्त हजुर हाम्रो मास कम्युनिकेसनमा इनोभेटलाई अलिक अर्को वर्ड पनि छ त्यो जुगाड भन्छ। सो हामी मुभी मेकर्सहरूले चाहिँ जुगाड मात्रै गर्छ क्या इन द सेन्स द्याट obviously we like if you go to Devdas set Devdasको सेट बनेको नि त तर when you look at it it looks like a palace right on the thing so it is basically the Nitin Desai was a set designer भन्नु भयो तर उहाँले जुगाड गरेर चाहिँ डल्लै प्यालेसै बनाइदियो। so you know it's how you look at it we have to you know यो चेन्जेस ल्याउनु पर्छ इनोभेट आफै पनि हुनुपर्छ। अब तपाईँले त्यही पुरानो सिस्टममा चल्यो भने चाहिँ हुँदैन। I think it's going to be really difficult for us if the youths don't innovate होइन it's going to be really difficult for us. So beautiful अन्त सर अब अलमोस्ट हामी एन्डेडमा आइसकेको छौँ है हामी टाइम बितेको याद हुँदैन क्या गफ गर्दाखेरि चाहिँ अनि अब हाम्रो यो एन्डमा एउटा कस्टमरी सवाल भनौँ न है अब त्यो हामीले सधैँ प्रश्न सोध्ने गरेका छौँ अनि हाम्रो यो जति पनि भ्युवर्सहरू छ उहाँहरूले तपाईँलाई यति बेलासम्म सुनिदिनु भयो हाम्रो आउने जेनेरेसन युथहरू छ है उहाँहरूको लागि चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ एकदम यो क्यामेराम्यानहरू भनिदिनु र अहिले अब युथहरूलाई चाहिँ म एउटै चिज भन्छु म देयर इज वान थिङ द्याट आई वुड लाइक टु से युथहरूलाई चाहिँ दार्जिलिङलाई माया गर्नु पर्छ किनभने यो हाम्रो दार्जिलिङ हो इट इज आवर दार्जिलिङ नोबडी यो कसैको दार्जिलिङ होइन यो तपाईँ र हाम्रो दार्जिलिङ हो र यो दार्जिलिङलाई बिगार्नु र सफार्नु चाहिँ हाम्रो हातमा छ यु क्यान आइदर स्पोइल इट अर यु क्यान मेक इट है र दार्जिलिङलाई माया गर्ने आई थिङ्क वान क्वालिटी तपाईँकोमा क्वालिटी हुन्छ होला तपाईँ गोली खेल्ने कोही कम्प्युटरमा राम्रो कोही इन्स्टाग्राममा राम्रो स्टोरी बनाउने क्वालिटीहरू हुन्छ यो सबै क्वालिटीसँग एउटा अझै एउटा क्वालिटी चाहिँ तपाईँले जोडिदिनुहोस् त्यो चाहिँ दार्जिलिङलाई माया गर्नुपर्छ। सबैजनाले दार्जिलिङलाई माया गऱ्यो भने दार्जिलिङ सफा पनि रहन्छ। दार्जिलिङमा तपाईँको छिमेकीले घर छ तला बनायो भने त्यहाँ पनि भन्नु दार्जिलिङ तपाईँले दार्जिलिङ माया गर्नु हुँदैन त्यही कारण त बनाउँछ। हामीले सबैलाई दार्जिलिङलाई माया गर्नु सुरु गऱ्यो भने आवर दार्जिलिङ इज गोइङ टु बी अ बेटर दार्जिलिङ र यही कुरा लिएर चाहिँ हाम्रो मोटो पनि हो विक्रमको जुन चाहिँ हाम्रो बेटर एन्ड हेल्दियर दार्जिलिङ भन्छ किनभने हामी चाहिँ दार्जिलिङलाई माया गर्नुपर्छ र हाम्रो दार्जिलिङलाई माया गरिदिनुहोस् र यो चाहिँ तपाईँहरूको दार्जिलिङ हो हाम्रो दार्जिलिङ हो एन्ड नो बडी आउटसाइड विल कम एन्ड मेक आवर दार्जिलिङ यो बाहिरबाट आएर दार्जिलिङ बनाइदिन्छु र यो कसैलाई के गर होइन यो तपाईँ र हामीले नै गर्नुपर्छ र यही भन्दै है थ्याङ्क यू सो मच फर लिसनिङ टु मी आई नो है यो यस्तो लामो भयो तर आई वुड लाइक टु थ्याङ्क विजेन्द्रज्यू आई वुड लाइक टु थ्याङ्क रसी बिकज यो जुन चाहिँ यो स्टुडियो पनि बन्यो यो पनि उहाँले माया गरेर नै बनाएको छ नि त यो अरू के होइन हामीसँग मैले अघि नै भने यो त प्रफिट पनि हुँदैन कसले पनि एडभर्टिजमेन्ट पनि दिँदैन होला तर उहाँले दार्जिलिङलाई माया गरेर चाहिँ यो हाम्रो मेसेजेसहरू चाहिँ तपाईँकोमा पुगोस् भनेर बनाएको र थ्याङ्क यू सो मच है आई रियली इन्जोय थ्याङ्क यू टु द म्यान बिहाइन्ड द क्यामेरा है बिचरा उहाँले गर्नुभएको छ र इफ यु हेभ नट भिजिटेड इट्स अ भेरी नाइस स्टुडियो सुनादाको मैले अघि नै भने फर्स्टमा सुनादाको जहिले पनि म मुनिदेखि तलसम्म कुदेर पनि गएको छु गाडीमा पनि गएको छु
तर स्याडली मेरो 44 इयर्समा यो सुनादाको माथि चाहिँ फर्स्ट टाइम आएको, थ्याङ्क्स टु आर्टलेन स्टुडियो है, यो पनि मायाले गर्दा हो। सो थ्याङ्क यू सो मच एन्ड आई हेड अ भेरी नाइस टाइम। थ्याङ्क यू सो मच सर, एकदम सरलाई धेरै धेरै धन्यवाद। आज उहाँले हामीसँग यति धेरै चिज सेयर गर्नुभयो र दर्शकवृन्द तपाईँहरूले आज धेरै चिज बुझ्नुभयो होला, तर त्यसमा हामीले एक दुईवटा छोटकरीमा भन्नु पऱ्यो भने आफूलाई हेल्दी राख्नु जरुरी छ। कुनै पनि एउटा स्पोर्ट्सलाई लिनुहोस्। अनि हाम्रो जति पनि युथ स्टुडेन्ट्सहरूको लागि आज हामीले स्पेसली मास कम्युनिकेसनको बारेमा कतिवटा कुराहरू हामीले बुझ्यौँ। लाइफमा हामीले स्किल्स किन जरुरी छ त्यो बारेमा बुझ्यौँ, एथिक्स के हो त्यो बारेमा पनि बुझ्यौँ। र अन्तमा जब एउटा राम्रो कुरा चाहिँ के आयो भने पोइन्ट चाहिँ इट्स अल अबाउट इनोभेसन। हामीले जे पनि काम गर्छौँ त्यो कुरालाई सिधासँग गर्नु र त्यो कुरामा अलिकति भए पनि मिठास जोड्नु, त्यो नै इनोभेसन हो। र त्यो इनोभेसन हामीले हरेक जग्गामा हाम्रो लाइफमा सधैँ ल्याउनु पर्ने रहेछ। यो चाहिँ आजको हाम्रो पोडकास्टबाट एकदमै राम्रो चिज हामीले सुन्यौँ, बुझ्यौँ पनि। र आशा गर्छु तपाईँहरूलाई यो पोडकास्ट एकदमै आजको राम्रो लाग्यो होला, ज्ञानवर्धक रह्यो होला। र यस्तै हाम्रा धेरै अरू विभूतिहरूलाई, अरू कसै पनि अरू फिल्डकालाई पनि तपाईँहरूलाई एकदमै यसमा निमन्त्रणा गर्न चाहनुहुन्छ, तपाईँहरूकोमा केही पनि आइडिया छ, सजेसन्स छ भने काइन्डली हामीलाई भनिदिनुहोस्। हाम्रो पोडकास्टलाई हामी कसरी इम्प्रुभ गर्न सक्छौँ, अझै यसलाई हामी कसरी इम्प्रुभ भन्दा पनि अझै इनोभेट गर्न सक्छौँ, यो बारेमा पनि तपाईँहरूले काइन्डली हाम्रो कमेन्ट्समा लगाइदिनु होला। अनि तपाईँहरूलाई पोडकास्ट मन पऱ्यो भने पनि, मन परेन भने पनि लाइक, सब्सक्राइब एन्ड सेयर चाहिँ गरिदिनु होला। फेरि हामी अर्को पोडकास्टमा हामी चाँडै नै भेट्नेछौँ। त्यति बेलासम्मको लागि नमस्कार।